वेलकम टु डे 7 अफ सबैन है। अनि हिजो हामीले खासमा सिकेको थियो भने डे 6मा चाहिँ यो अपडेट प्रडक्ट डिलिट गर्ने भयो। अनि फायरबेस हाल्न सिकेको थियो होइन। अनि एचटिटिपीको पनि अलिअलि टेस्ट गर्न अलिअलिसम्म सिकेको थियो है। आज डे 7मा चाहिँ हामी के सिक्छौँ भने हिजोकै यो एचटिटिपी बाँकी भएको अलिकति अझै डिटेलली जान्छ। अनि हाम्रो हिजो कम्प्लिट नभएको प्रडक्टहरू फायरबेसमा राख्ने होइन। अनि त्यसपछि यो आउँछ असिङ्क अवेट र फ्युचर है। मैले हिजो गर्न त गरेको थिएँ तर बुझाएको चाहिँ थिएन। अब यो पनि हेर्छौँ है। अनि अर्को फेचिङ द प्रडक्ट एन्ड डिस्प्लेइङ देम है। हामीले प्रडक्ट राखेपछि त्यो प्रडक्ट यहाँ हाम्रो यो ओभरभ्यू स्क्रिनमा ल्याएर डिस्प्ले गराउने। अनि अर्को एउटा पुल टु रिफ्रेस भन्ने है, तल स्वाइप गर्दाखेरि रिफ्रेस हुने। अनि प्रडक्टहरू अपडेट गरेको प्रडक्ट पनि डाटाबेसमा हाल्ने है, फायरबेसमा। आज भयो भने यति ट्राई गर्छौँ है, हेरौँ कहाँसम्म पुग्छौँ हामी है। सबैजनाले खोलिसके भयो है। हिजो हामीले कहाँ गरेको थियो भने उयो प्रडक्ट्स प्रोभाइडरमा गरेको थियो है, यहाँसम्म है। यहाँसम्म गरेकोमा केही कन्फ्युजन छ यो एचटिपी बारे, केही कन्फ्युज भयो वा फायरबेसमा केही कन्फ्युज भएको छ कसैकोमा इस्यु छैन भने है। अब आज चाहिँ अब यो कन्स टेस्ट भन्ने त हिजो गऱ्यो है, टेस्टवाला गऱ्यो। आज चाहिँ हामी के भन्छौँ साँच्चीकैको हाम्रो यो युआरएलमा जान्छौँ है। सो सबसे फर्स्ट हिजोकै फायरबेसमा लगइन गरेँ है। फायरबेसको कन्सोलमा पनि जानु पऱ्यो है। फायरबेस कन्सोल भनेर खोज्दा हुन्छ, यसमा जाउँ होइन। अनि हाम्रो हिजोको त्यसमा जाउँ है, आइटीको यो सब भेन्यूमा जाउँ है, आफ्नोमा जाउँ है। अनि गएर कहाँ जाउँ भने डाटाबेसमा जाउँ है। डाटाबेसमा जाउँ, यो फेरि रिसेट भएछ है। फेरि यस्तो रिसेट भएको छ भने क्रिएट डाटाबेस गर है। फेरि चेन्ज त हुँदैन, केही पनि चेन्ज त हुँदैन, हामीले हिजो दिएकै युआरएल हुन्छ होइन। तर त्यही पनि यो क्रिएट डाटाबेस गर है, यहाँसम्म पुग है। केही पनि डाटा नभएर यो आफै ब्याक भएको। हिजोकै युआरएल चाहिँ हिजोकै हुन्छ है। सब भेन्यू 9304 हिजोकै छ सानो त है। यो खोला है, खोला। अनि सबैको खोलेपछि हामी अब कोड लेख्छौँ है त, पोस्ट गर्ने भयो भने हामी के गर्छौँ भने अब बाँकी हामीले चाहिँ यहाँ हाम्रो टेस्ट गर्दाखेरि है आइपी सर्टेन कुरा रिटर्न हुने रहेछ है। बडीमा चाहिँ त्यो सर्टेन कुरा हामीलाई आउने रहेछ, जे चाहिँ एचटिएमएल त्यो जे छ होइन, त्यो रिटर्न हुने रहेछ। अनि स्ट्याटस कोड भनेको नि बुझ्यो है। स्ट्याटस कोड 100, 200, 300, 400, 500सम्म हुन्छ है। 5वटा बेसिकली फरक रिजनको लागि हुने रहेछ है। अनि आज चाहिँ हामी के गर्छौँ भने फर्स्टमा यो अब हिजो गरेको त यो यसलाई यसरी कमेन्ट आउट गर्दै हुन्छ होइन। अनि यो असिङ्क हटाइदेऊ है, हिजो गरेकोमा असिङ्क हटाइदेऊ है, असिङ्क हटाइदेऊ। अनि तल यसमा के गर्यो भने एचटिटिपी डट पोस्ट गर। अनि युआरएल चाहियो भन्छ, अनि युआरएल हामीसँग छ। अनि कमा युआरएल कमा गर। अनि बडीमा जेसन डट इन्कोड भन्ने गर है, म यो बुझाउँछु। जेसन डट इन्कोड गर। अनि यसमा चाहिँ उयो कर्ली ब्र्याकेट राख है, यसलाई म्याप चाहिन्छ कि। सो म्याप जस्तै यो कर्ली ब्र्याकेट राख। अनि यसलाई बन्द गर है, म बुझाउँछु। अनि यहाँ जेसनमा यस्तो इरर आएको छ भने यसलाई डार्ट कन्भर्ट भन्ने लाइब्रेरी इम्पोर्ट गर है। गऱ्यो गऱ्यो त सबैले। अब चाहिँ हामी के हेर्छौँ भने अब यो एचटिपी पोस्टमा चाहिँ के चाहिँ डार्ट कन्भर्ट भन्ने चाहिँ हेरेर इम्पोर्ट डार्ट कन्भर्ट भन्ने आउँछ है।
हामी चाहिँ यो http.post भन्ने चाहिँ के गर्छ, यसले केही कुरा पोस्ट गर्छ है। हामीले हिजो प्रेजेन्टेसनमा हिजो हेरेको थियो है, प्रेजेन्टेसनमा पोस्ट भन्नेले सर्टेन कुरा वेब सर्भरमा पोस्ट गर्नु पऱ्यो भने, स्टोर गर्नु पऱ्यो भने http.post युज गर्ने भनेको थियो है। अनि युआरएल कहाँ पोस्ट गर्ने, हाम्रो युआरएल यही हुन्छ products.json है। हाम्रो फायरबेसमा केही कुरा नयाँ थप्न नआयो नि त, हामीले के थप्ला, प्रडक्ट्स भन्ने एउटा टेबल जस्तो थप्ला, त्यही भएर /products.json हालेको है। अनि बडीमा चाहिँ जेसन.इन्कोड गरेछ होइन। अनि यो जेसन भन्ने आउँछ है, तिमीहरूले जेसन भन्ने पहिला पढाएछ कहीँ, पढाएको छैन भने म बुझाउँछु है त। जेसन भनेको बेसिकली यसमा हेर्ने त, यो एउटा वेबसाइट छ है, वर्किङ विथ जेसन भनेर है। जेसन भनेको चाहिँ फुल फर्म चाहिँ जाभा स्क्रिप्ट अब्जेक्ट नोटेसन भन्छ होइन। अनि यो चाहिँ सिम्पल वेमा बुझ्नु पऱ्यो भने चाहिँ लाइक जस्ट एन्ड के भन्छ, तिमीलाई डाटा होइन, सेन्डिङ सम डाटा फ्रम द सर्भर टु द क्लाइन्ट होइन। एउटा ठाउँबाट अर्को ठाउँमा डाटा पठाउने वा भाइस भर्सा वा होइन, क्लाइन्टबाट सर्भरमा केही डाटा पास गर्नु पऱ्यो अरे कि होइन, केही डाटा पोस्ट गर्नु पऱ्यो, केही डाटा चाहियो, त्यो भन्ने चाहिँ जेसन युज गरेर गरिन्छ कि होइन। अनि जेसन चाहिँ त्यति बित्ति गाह्रो चाहिँ छैन कि, जेसन इज जस्ट अ टेक्स्ट डाटा फोलोइङ जाभा स्क्रिप्ट अब्जेक्ट सिन्ट्याक्स भन्ने छ होइन। यो चाहिँ पढ्न पनि सजिलो छ होइन, अनि युज गर्न पनि सजिलो छ कि। अनि यहाँ एउटा इक्जाम्पल छ है, जेसनहरूमा चाहिँ कसरी बस्या हुन्छ भने, जेसनमा चाहिँ सिम्पल यसरी बस्या हुन्छ कि, एउटा टपमा यसरी कर्ली ब्र्याकेट अनि सबसे लास्टमा एउटा कर्ली ब्र्याकेट हुन्छ। यसले चाहिँ के डिनोट गर्छ भने एउटा जेसन अब्जेक्ट जेसन म्याप भन्ने नि हुन्छ होइन, जेसन म्याप भन्ने नि हुन्छ, जेसन अब्जेक्ट भन्ने पनि हुन्छ कि है। यो चाहिँ यस्तो फर्ममा बस्या हुन्छ कि है। अनि त्यसपछि तिम्रो यसमा चाहिँ के हुन्छ भने, तिम्रो अब सबै हामीले पहिला गरेछ नि, म्यापमा कस्तो हुन्छ, फर्स्टमा की अनि त्यसपछि भ्यालु होइन, अनि की भ्यालु त्यसरी हुन्छ नि। सेम यसमा नि त्यसरी बस्छ कि है। अब यसमा बुलियन हो भने यसरी, बुलियनमा त केही पनि छैन है। अनि यो स्ट्रिङ हो भने यसरी बस्छ, अनि इन्टिजर हो भने फेरि केही पनि हुन्न है, त्यसरी यो बस्छ। अनि फेरि तिमीले यहाँभित्र हेरेछ भने ऊ यस्तो यो लिस्ट जस्तो सिम्बल छ नि है। अब यो मेम्बर्स एक्सेस गर्नु पऱ्यो भने यो मेम्बर चाहिँ के हुने रहेछ, जेसन एरे जस्तै हुने रहेछ कि, एरे वा जेसन लिस्ट भनौँ, तर भन्न चाहिँ टेक्निकल टर्ममा चाहिँ एरे भन्छ होइन। यसरी बस्या हुने रहेछ कि है, लिस्टको रूपमा बसेछ है। अनि यसको पनि फेरि भित्र यो छ, अनि फेरि भित्र पनि अर्को एउटा लिस्ट छ, यसरी बस्ने रहेछ कि है। एकअर्काभित्र बसेर यसरी हुँदै जाने रहेछ है। अनि यो लिस्ट पनि के को लिस्ट छ भन्ने अझै हेऱ्यो भने, यो यसरी कर्ली ब्र्याकेट राखेको छ नि है, यो पनि एउटा लिस्ट अफ म्याप जस्तै रहेछ कि, म्याप भएर आउँदै जाने रहेछ है। सो त्यति गाह्रो केही पनि छैन। जेसन भन्ने चाहिँ जस्ट सिम्पल तिम्रो स्ट्रक्चर जस्तै हो कि, जसमा चाहिँ मान्छे तिम्रो सर्भर र तिमी क्लाइन्टको रूपमा तिमीले कम्युनिकेट गर्न सक्छौ कि है। अनि कम्युनिकेट गर्न सजिलो हुन्छ किनभने यो सिम्पल बुझ्ने खाली टर्ममा डिफाइन गरेछ कि है। अनि तिमीले चाहिँ एपमा काम गर्दा चाहिँ जहिले पनि एपिआई भन्छ होइन। एपिआई भनेको त्यस्तो कम्प्लेक्स केही कुरा होइन, जस्ट म यहाँ सिम्पल वेमा बुझाउँछु है। एपिआई भनेको नै यो, अब तिम्रो फोन यहाँ छ होइन, तिम्रो फोन छ अनि तिम्रो फोनमा एप चलिरहेछ होइन, एप युज भइरहेछ, अनि तिम्रो डाटा कहाँ यो स्टोर हुन्छ, एउटा डाटाबेसमा स्टोर हुन्छ होइन, डाटाबेसमा। अनि यहाँ एउटा सर्भर हुन्छ बिचमा होइन, जसले चाहिँ डाटाबेसबाट डाटा लिन्छ, डाटाबेसबाट डाटा लिन्छ। अब तिम्रो एपमा तिम्रो युजरले केही न केही कुरा चाह्यो अरे, अब सपोज तिम्रो युजरलाई लिस्ट अफ फुड आइटम चाह्यो अरे होइन, खानेकुराहरू चाह्यो अरे। अब खानेकुरा चाह्यो भने यो तिम्रो एपले के भन्छ, मलाई खानेकुरा चाह्यो भने यो सर्भरलाई एउटा एचटिटिपी रिक्वेस्ट जस्तै दिन्छ कि, मलाई एचटिटिपी के कुरा चाह्यो, गेट चाह्यो भनेर भन्छ। अनि यो सर्भरले तिम्रो डाटाबेसमा खोज्छ होइन, डाटाबेसमा फुड आइटमहरू खोज्छ। अनि तिम्रो सर्भरले एउटा के पठाउँछ भने जेसन, तिम्रो सर्भरले यसरी एउटा जेसन रेस्पोन्स पठाउँछ कि, जेसन रेस्पोन्स पठाउँछ होइन।
अनि यो जेसन रेस्पोन्स भने चाहिँ मैले यहाँ भने जस्तै है अहिलेकोमा यसमा भने जस्तै यसमा भने जस्तै यसरी नै अब फुडको आइटम होइन फुड नेम के हो अनि फुडको क्वान्टिटी वा फुडको इन्ग्रिडियन्ट्स होइन के हुन्छ अब फुडको बारे डिस्क्रिप्सन यस्तो हुन्छ कि यसरी एउटा स्ट्रक्चरमा चाहिँ पठाइन्छ कि अनि तिमीले चाहिँ बेसिकली के गर्नुपर्छ भने तिम्रो एपमा त्यो आएको कुरालाई चाहिँ डिकोड गर्नुपर्छ कि है डिकोड गर्ने भनेको चाहिँ तिम्रो आएको कुरा जेसनलाई चाहिँ सिम्पल टर्म्समा अब ब्रेकडाउन गर्नु पऱ्यो तिम्रो ठाउँमा त आइसक्यो होइन तिमीले जस्ट बेसिकली के गर्नु पऱ्यो त्यसलाई डिकोड गरेर त्यसमा भएको डाटाहरू लिएर तिम्रो एपमा युजरलाई डिस्प्ले गर्नु पऱ्यो अब यो जेसनमा के आउनसक्छ अब इमेजको युआरएल आउनसक्छ होइन इमेजको युआरएल आउनसक्छ अनि त्यसपछि अझै फुडको अब टाइटल यसरी आउँछ अनि जस्ट हामीले एउटा लिस्टमा डिस्प्ले गराउँछ होइन अनि लिस्टमा डिस्प्ले गराएपछि तिम्रो एपमा डिकोड भएर त्यो डाटा देखायो अब बेसिकली फेरि तिमीले अब सपोज त्यो मान्छेले केही चेन्ज गरेर अब त्यो मान्छे अहिले अर्को कन्टेक्स्टमा त्यो फुडलाई नै हटाइदियो अरे कि डिलिट गर्न खोज्यो अरे होइन डिलिट वा फुडमा सर्टेन अब नयाँ कुरा थप्न खोज्यो वा पोस्ट गर्न खोज्यो भने त्यो मान्छेले के गर्नुपर्छ भने के कुरा पोस्ट गर्न आयो होइन त्यसलाई पनि फेरि एउटा जेसन रूपमा जेसन अब्जेक्टको रूपमा कन्भर्ट गर्नुपर्छ कि यसलाई चाहिँ जेसन इनकोड भन्छ होइन जेसन इनकोड गरेपछि फेरि के गर्छ एचटिटिपी हामीलाई एचटिटिपी पोस्ट होला होइन एचटिटिपी पोस्ट गर्छ अनि यो सर्भरले बुझ्छ यस्तो गर्नुपर्ने भनेर अनि यसले के गर्छ डाटाबेसमा हाल्छ सो बेसिकली यही हो कि जेसन भनेको नै होइन जस्ट बिचो मिडियम के कम्युनिकेसन गर्न सर्भर र तिम्रो एपसँग कम्युनिकेसन गर्न ल्याङ्ग्वेज जस्तै हो कि सजिलो होस् एकअर्कालाई कुरा गर्न जस्तो ल्याङ्ग्वेज कि अनि यही कन्टेक्स्टलाई हेरेर नै होइन तिम्रो एपिआई भनेर आएको कि एपिआई भनेको नि यही हो कि यो एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस भन्छ कि होइन यो जस्ट बेसिकली फरक मेसिनहरू वा फरक कम्प्युटरहरू होइन वा मोबाइल डिभाइसेसहरू कम्युनिकेट गर्नुपर्ने पऱ्यो नि त एकअर्कासँग होइन एउटा कमन प्लेटफर्म चाहियो नि त अनि यो कमन प्लेटफर्ममा काम गर्नलाई चाहिँ यस्तो यो जेसन बनाए जस्तै यसरी जेसन रेस्पोन्स बनाए जस्तै जेसन ल्याङ्ग्वेज आएको हो कि है अनि तिम्रो यो जेसन आएको जस्तै अर्को तिमीले पढाएछौ भने यो एक्सएमएल भन्ने छ होइन एक्सएमएल पनि एउटा वे अफ यसरी नै कम्युनिकेट गर्ने हो होइन एप्लिकेसनदेखि सर्भरसँग वा यसरी नै कम्युनिकेट गरेर आफूलाई चाहिने डाटा रिप्रेजेन्ट गर्ने हो होइन यसरी जेसन र एक्सएमएल भन्ने फरक दुईवटा एउटा इक्जाम्पल छ कि एपिआईको होइन अनि आरइएसटी रेस्ट भन्छ होइन सो बेसिकली रेस्ट एपिआई भन्ने नि त्यही हो है म अझ यहाँ देखाउँछ है रेस्ट एपिआई भनेको के रेस्ट एपिआई भनेको यसमा हेरौँ है त अब यहाँ एउटा इक्जाम्पल छ है इम्प्लोइको आइडी नेम एडमिन रहेछ लोकेसन कहाँ बस्ने अनि यो के भनेको छ एउटा जेसन अब्जेक्ट हो कि है यो म्याप जस्तो साइन छ नि लास्टमा यिनीहरू हाम्रो वेमा डार्टमा त म्याप भन्छ तर यिनीहरूले चाहिँ जेसन अब्जेक्ट भन्ने रहेछ है अनि जेसन एरे भन्ने चाहिँ के हुने रहेछ यो छेउछेउमा यस्तो लिस्ट जस्तो होइन लिस्ट जस्तो रूपमा राखेपछि यो के हुने रहेछ जेसन एरे हुने रहेछ अनि अरू पनि छ मैले भने जस्तै यहाँ एक्सएमएल पनि देखाएको छ है अनि तिम्रो सिम्पल रेस्ट एपिआई भनेको नि यही जेसनलाई यताउति गर्ने नै होइन एक्सेस पोइन्ट गर्ने नै रेस्ट एपिआई भन्छ कि मैले सपोज अब वेदरको एपिआई चाहियो भने वेदरको समथिङ .com जाउँ होइन मसँग वेदरको एपिआईको स्याम्पल हेरौँ है त यहाँ एउटा ओपन वेदर एपिआईबाट हेरौँ है त यसमा हेरौँ है अनि यहाँ चाहिँ के मलाई एपिआई भन्ने यहाँ छ है
अब यसमा एपिआई डकमा हेरौँ है कस्तो छ अहिलेको वेदर एक्जाम्पल यहाँ छ है यो कुनै यसमा हेरौँ है त लन्डनको वेदर दिने रहेछ है यो चाहिँ स्याम्पल है अब स्याम्पलमा हामीले हेऱ्यो भने यस्तै खालि आयो कि जेसन खालि आउँछ कोअर्डिनेट भनेर होइन वेदर भनेर वेदरमा फेरि अरू अरू आइटमहरू छ होइन यसरी यसरी आउँछ कि जस्ट अब तिमीले के गर्न पायो तिमीले यो ठाउँमा स्याम्पल्स यो समथिङमा लिङ्कमा गएर तिमीलाई यस्तो रेस्पोन्स आयो अनि यो रेस्पोन्स आएपछि तिमीले के गर्न पायो यसलाई डिकोड गरेर तिमीले आफ्नो एपमा कसरी देखाउने होइन डाटा त पायो नि त तिमीले जस्ट तिम्रो एपमा कसरी देखाउने त्यो कुरा मात्रै गर्न पायो है अनि अहिले हामी गर्नलाई चाहिँ इनकोड गर्नलाई कि इनकोडले चाहिँ के गर्छ भने हामी यो ठाउँमा गएर हाम्रो डाटा चाहिँ पोस्ट गर्नलाई कि स्टोर गर्नलाई है अब सो फर्स्टमा चाहिँ यति बुझाएको छौ अहिले केही कन्फ्युजन छ कि नै अहिलेसम्म जेसन भन्ने बुझाएको छौ नि कन्फ्युजन छ कुनै छैन भने है कन्फ्युजन छैन भने अब चाहिँ के गर्छ भने हामी जेसन इनकोड त गऱ्यो होइन अब हामी चाहिँ यसमा चाहिँ के पोस्ट गर्ने है त जेसन इनकोडमा त हाम्रो प्रडक्टको डिटेलहरू पोस्ट गर्ने हो नि त सो हामीले एड प्रडक्ट थिचेपछि हामीले के पोस्ट गर्नु पऱ्यो भने हामीले पनि यसमा एउटा सबसे फर्स्टमा यो जेसन अब्जेक्ट बना जस्तै हो यो कर्ली ब्र्याकेट राखेको छ नि खासमा म्याप भन्ने नि हुन्छ तर जेसन अब्जेक्ट भन्ने पनि हुन्छ है कर्ली ब्र्याकेट बनाएको छौँ अनि यसमा चाहिँ फर्स्टमा के बनाउँछ हामी टाइटल बनाउँछौँ है अनि हाम्रो टाइटलमा हामी के हाल्छौँ हाम्रो प्रडक्टको टाइटल हाल्छौँ अनि त्यसपछि हामी के हाल्छौँ प्राइस हाल्छौँ प्रडक्टको प्राइस हाल्छौँ अनि हामी अर्को के हाल्छौँ भने हाम्रो डिस्क्रिप्सन हाल्छौँ अनि यो पनि हाम्रो प्रडक्टको डिस्क्रिप्सन भयो है अनि इमेज युआरएल हाल्नु अनि यो पनि प्रडक्टको इमेज युआरएल भयो अनि लास्टमा इज फेभरेट पनि हाल्छौँ है यो चाहिँ नयाँ आइटम एड गर्दाखेरि फेभरेट यहाँ लेखेको कुरा चाहिँ टक्कै मिल्नुपर्छ म्याच गर्नुपर्छ फेरि त्यो माथि र तल फरक हुन्छ है भन्नाले यो तिम्रो यहाँ माथि गएर हामीसँग यहाँ छ नि आइडी टाइटल प्राइस डिस्क्रिप्सन यो जसरी लेखेको छ त्यसरी नै यहाँ पनि टाइटल प्राइस डिस्क्रिप्सन इमेज युआरएल इज फेभरेट ट्याक्कै सेम हुनु पऱ्यो है यो पछि गएर उता की र भ्यालु हुन्छ नि त सो ट्याक्कै जस्तो छ त्यस्तै म्याच हुनु पऱ्यो है हामीले पनि यही त्यही क्रिएट गरेर आएको एउटा अब्जेक्ट बनायो जेसनको होइन अनि हामीले यसभित्र के हाल्ने होइन एउटा की हाल्यो अनि यसमा भ्यालु यसरी राखेको अब यति गरेर त ल है अब चाहिँ हामी के गर्छौँ भने अब पोस्ट त हुन्छ होइन सर्टेन पोस्ट भएपछि हामी केही कुरा एक्जिक्युट गर्नु पऱ्यो नि त होइन अब यो पोस्ट हुनलाई चाहिँ अब सर्टेन टाइम पनि लाग्न सक्छ लाइक पछि सर्टेन एमाउन्ट लाएर पछि अब बल्ल गएर तिम्रो डाटाबेसमा यहाँ सर्भरमा होइन सर्भरले काम गरेपछि बल्ल पोस्ट हुन्छ होइन अनि त्यो सबै भएपछि बल्ल तिमीले के भन्छ तिम्रो एपमा नयाँ कुरा गर्न पायो नि त है सो हामी चाहिँ त्यो कन्टेक्स्ट अलिकति हेर्छौँ है त फर्स्टमा के हुन्छ भने तिम्रो फोनबाट नेट अनुसार होइन तिम्रो इन्टरनेट कनेक्सन चाहियो है एचटिटिपी रिक्वेस्ट गयो होइन एचटिटिपी रिक्वेस्ट गयो कहाँ तिम्रो सर्भरमा गयो है सर्भरमा गयो अनि त्यसपछि यो सर्भरले त्यो रिक्वेस्ट पाएपछि अब सर्टेन टाइम लाग्छ नि त यो रिक्वेस्ट जान अनि डाटाबेसमा एड हुन होइन सर्टेन टाइम लाग्छ है अनि यो सर्टेन टाइम कति हो हामीलाई थाहा छैन होइन सो यो कन्टेक्स्टलाई चाहिँ के भन्छ भने हाम्रो यो यस्तो कन्टेक्स्टलाई चाहिँ फ्युचरमा हुने कन्टेक्स्ट भन्छ कि अनि तिमीले जाभा स्क्रिप्टहरू गरेछौ भने यो फ्युचर भन्ने जाभा स्क्रिप्टमा नि छ कि है फ्युचर भन्ने जाभा स्क्रिप्टमा नि छ अनि फ्युचर इज समथिङ लाइक द्याट विल ह्यापन पछि हुने कुरा वा सर्टेन टाइम लागेपछि हुने कुरालाई चाहिँ फ्युचर भनिन्छ कि है बेसिकली अनि हामीले पनि अब के गर्न लाग्यो भने हामीले पोस्ट गरेपछि अब सर्टेन टाइम लाग्न सक्छ नि त होइन त्यो सर्टेन टाइम लागेपछि बल्ल रेस्पोन्स आउँछ अनि बल्ल हामीले त नयाँ प्रडक्ट क्रिएट गरेर अनि हाम्रो यहाँ स्क्रिनमा देखाउने हो
सो त्यो पोस्ट पहिला होस् अनि बल्ल हाम्रोमा देखोस् भनेर हामीले चाहिँ यो फ्युचर भन्ने चाहिँ अन्डरस्ट्यान्ड गरेर युज गर्नुपर्छ है। अनि यो फ्युचर भन्ने यता युज गर्न चाहिँ हामी के गर्छ भने अब पोस्ट भयो होइन, हामीले यो कुरा पोस्ट गर्न लाग्यो, सो पोस्ट भयो। अब हामीले यो पोस्ट भएपछि त केही कुरा एक्जिक्युट गर्नु पऱ्यो नि त, त्यो कुरा के हो हाम्रो यो फाइनल प्रडक्ट भन्ने नयाँ एड हुने। सो हामी चाहिँ के गर्छौँ, पोस्ट पछि यहाँ लास्टमा गएपछि डट डेन भन्ने कुरा आउँछ। अनि यहाँ डेनमा फ्युचर भनेरै छ है, मैले भने अघि भने जस्तै है, फ्युचर भने पछि हामीले केही सर्टेन रेस्पोन्स आउनेलाई चाहिँ फ्युचर भन्छ कि। अनि हामीलाई यसमा पनि सर्टेन रेस्पोन्स आउँछ है पछि यसरी। अनि यो कुरा चाहिँ कहिले आउँछ, सर्टेन टाइम लागेपछि, सर्टेन अब डाटाबेसमा त्यो कुरा राखिसकेपछि है। अब म यहाँ कमेन्ट लेख्दा नि हुन्छ यसमा, द फ्युचर comes gives response after posting to the database है, यसो लेख्दा नि हुन्छ। अनि यो रेस्पोन्स आएको चाहिँ हामीले के गर्नु मिल्छ है त, फर्स्टमा मेबी प्रिन्ट गरेको बेलामा त के रेस्पोन्स आउँछ है, जेसन डट पहिला रेस्पोन्स डट बडी नै राखौँ डट बडी नै राखौँ त के हुन्छ एकदमै यति गरेर। अनि हामी नयाँ एउटा क्रिएट गरेर हेर्छौँ है, यति गरेर अनि म्यानेज प्रडक्टमा जाऊ है, हाम्रो यर प्रडक्ट्समा जाऊ। अनि त्यसपछि चाहिँ नयाँ एउटा एड गर है, यर प्रडक्ट्समा नयाँ एउटा आइटम एड गर। अनि टाइटल टेस्ट लेखौँ है, प्राइस पनि 1 2 3, डिस्क्रिप्सन त्यही आयो अहिलेको लागि है। अनि इमेज युआरएल माथिकै कपी हाल्छु म, कपी हाल्ने अनि तल यहाँ पेस्ट गर है। अब पेस्ट गर अनि त्यसपछि यो भयो है। अब हाम्रो यहाँ डाटाबेस पनि हेरिराखौँ है, डाटाबेसमा के कुरा पोस्ट हुन्छ त्यो पनि हेर्नु पऱ्यो नि त है। सो मैले यो डाटाबेस अलिक सानो गरौँ है, यसमा पनि हेरौँ है। मैले यो सबै लेखेँ है, टिक लाएँ। अब यहाँ टेस्ट भनेर आयो है। अनि डाटाबेसमा हेर यहाँ देखाइसक्यो, तर डाटाबेसमा एकछिनपछि मात्रै आएको थियो नि है, यहाँ देखाइसकेको थियो क्या हामीले। लाइक हामीले के भयो, हामीले यो कुरेन, डाइरेक्ट हामीले के गर्यो, त्यो पोस्ट भएको कुरा डाइरेक्ट देखाइसकेर यहाँ नयाँ कुरा एड भयो होइन। हामीले सर्टेन इन्टरभल पछि बल्ल यहाँ डाटाबेसमा पोस्ट भएको छ है। तिमीले हेऱ्यो भने प्रडक्ट्स भनेर हाम्रो कुरा एड भएको छ डाटाबेसमा। अनि यसरी गयो भने एएसडिए यो छ, अनि इमेज युआरएल, इज फेभरेट फल्स छ, प्राइस, टेस्ट है, ट्याक्कै आइरहेछ है। तिम्रोमा हेर त डाटाबेसमा यो पोस्ट भइरहेको छ कि छैन हेर त, आफ्नो आफ्नोमा होइन आउँछ होइन। अनि त्यसपछि नोटिस गरेछ भने यहाँ यो जे पाइ त्यही खालि नम्बर जस्तै छ होइन। यो चाहिँ के हो भने तिम्रो आइडी जस्तै हो कि, यो चाहिँ फायरबेसले अटोमेटिकली जेनेरेट गरिदिन्छ कि। हाम्रो प्रडक्टको आइडी भनेको यही हुन्छ कि है, यो चाहिँ अटोमेटिकली जेनेरेट गरिदिन्छ। अनि हामीले के भन्छ राखिराख्नै पर्दैन कि, सो 1 2 3 भनेर हुँदैन कि। त्यही भएर यसमा चाहिँ यस्तो ऱ्यान्डम नम्बर जस्तै हुन्छ कि है, आइडी भन्ने चाहिँ त्यस्तो हुन्छ फायरबेसमा। अब हामी के गर्छौँ भने पोस्ट पनि भइरहेछ है, पोस्ट पनि भइरहेछ। अब सर्टेन एउटा के कुरा एड्रेस गर्नु पऱ्यो भने हामीले यसमा डेनमा प्रिन्ट पनि गरिरहेको थियो है, प्रिन्ट रेस्पोन्स तर्फबाट है। अब हेरौँ रेस्पोन्समा के आइरहेको थियो, नेम समथिङ भनेर आइरहेको थियो है। यसमा चाहिँ के रेस्पोन्स आउने रहेछ, हामीले पोस्ट गरेपछि हामीलाई के रेस्पोन्स आउने रहेछ, M7 यो के भन्ने आएको छ। यो चाहिँ ट्याक्कै गएर हेऱ्यो भने तिम्रो फायरबेसमा यो ट्याक्कै तिम्रो आइडी चाहिँ पोस्ट भएको आइडी चाहिँ तिमीलाई के आउने रहेछ, एज अ रेफरेन्स आउने रहेछ है, एज अ रेस्पोन्स तिमीलाई यो आउने रहेछ। अब हामीले यसमा पनि यो एउटा फाइदा पनि लिनु पायो, हामीलाई यो जुन रेस्पोन्स आउँछ तिमीले के गर्न पायो, यो यिनीहरूमा चाहिँ त्यो आइडी असाइन गर्न पायो है। तिमीलाई यहाँ हामीले के आएको छ, नेम एम समथिङ समथिङ आएको छ होइन। हामीले के गर्न पायो, हामीसँग यो प्रडक्ट भएकोमा त हामीले अस्ति के गरिरहेको थियो, यो डेट टाइम नाउ गरिरहेको थियो होइन। अब डेट टाइम नाउको साथ हामीले के गर्न पायो, साँच्चीकैको हामीले के आउँछ यो आइडी, यही आइडी हामीले यसमा असाइन पनि गर्न पायो है। सो हामी अब त्यही गरौँ त, फर्स्टमा प्रिन्ट रेस्पोन्स डट बडी गऱ्यो है। अब चाहिँ हामी के गर्छौँ,
हामीले यो भइसकेपछि होइन यो पोस्ट भइसकेपछि डेनमा बल्ल हामीले रेस्पोन्स आउँछ। सो हामीले यो फाइनल न्यू प्रडक्ट र यो सबै कुरा पनि हामीले कहाँ हाल्नुपर्छ भने यसलाई कट गरेर हाम्रो रेस्पोन्स आएपछि हाल्नुपर्छ है। रेस्पोन्स आएपछि बल्ल हामीले के गर्छौँ आइटममा एड गर्छौँ। अघि त गरिरहेको थिएन। सो अघि नगर्दाखेरि के भइरहेको थियो डाइरेक्टली हामीले यहाँ टेस्ट देखाइसकेको थियो अनि यहाँ चाहिँ आएको थिएन, सर्टेन टाइम लाग्थ्यो यहाँ आउनु देखाउनु है। अब हामी सबै यसभित्र राखेपछि रेस्पोन्स डट बडी भयो होइन। अनि यो डेट टाइम नाउमा चाहिँ हामीले रनमा के आएको थियो यो नेम आएको थियो, यो चाहिँ एक्सेस गर्नु पऱ्यो नि त। सो एक्सेस गर्नु चाहिँ म सिकाउँछु है। अब चाहिँ प्रिन्ट के भन्छ त्यो यो आइडी चाहिँ हामीलाई आयो नि त रनमा, यसरी नेम भनेर आयो नि त है। अब यो चाहिँ यहाँ युज गर्न चाहिँ सजिलो छ है। हामीले तिमीले आफ्नो ब्राउजरमा उयो एउटा एक्सटेन्सन पनि राख है। मैले यो राखेको यो चाहिँ यो एक्सटेन्सनको नाम के थियो भने एकदमै एक्सटेन्सनको नाम जेसन भ्युअर असम भन्ने चाहिँ एक्सटेन्सन राख त तिमीहरूले। उयो म च्याटमा पठाइदिन्छु। गुगल क्रोममा यो एक्सटेन्सन राख है, जेसन भ्युअर असम भन्ने है। यो चाहिँ अलि सजिलो र राम्रो छ कि युज गर्न चाहिँ है। जेसन भ्युअर असम भन्ने यो राख त। अनि यो राख होइन, अनि म बुझाउँछु है। यो राख अनि यो लिङ्क खोला है। यो राखेपछि अनि यस्तो खाली देख्नुपर्छ है। यस्तो ट्री चार्ट होइन, चार्टमा हेर्न मिल्छ, ट्रीमा नि हेर्न मिल्छ, अनि जेसन इनपुट भन्ने छ इनपुटमा नि हेर्न मिल्छ। है अब चाहिँ के हुन्छ भने यो जेसन जेसनवाला त्यो एक्सटेन्सनले चाहिँ के फाइदा दिन्छ भने अब हाम्रो यस्तो खाली छ होइन, यो धेरैवटा कुरा छ नि त यसमा। अनि तिमीले चाहिँ यस्तो चार्टमा पनि हेर्न मिल्छ कि के कुरा चाहिँ छ होइन। अनि जुम गरेर यसरी वेदर छ, वेदरमा यो वेदर यसरी छ, टेम्परेचर छ, यसरी आइडियाहरू हेर्न मिल्छ। अनि मेन चाहिँ फाइदा चाहिँ के छ भने मलाई यसमा यो लङ्गिट्युड चाहिएको थियो भने कपी पाथ भन्ने साइडमा आउँछ कि तिमीले यहाँ थिच्यो कि कपी पाथ भन्ने आउँछ कि होइन। यो कपी पाथ थिच्यो भने चाहिँ के हुन्छ भने यहाँ मैले गएर यहाँ पेस्ट गऱ्यो भने यस्तो रहेछ कोअर्डिनेट डट एलओएनजी रहेछ। कोअर्डिनेटभित्र एलओएनजी हुने रहेछ है। अब यसरी नै अरू पनि यसरी पाथहरू लिन पाउँछ कि। अनि यसरी यहाँ माथि गयो भने यसको कपी पाथ गरेर यहीँ माथि पेस्ट गऱ्यो भने यसरी कोअर्डिनेट मात्रै हुने रहेछ है। यसरी पाथ लिन चाहिँ सजिलो हुन्छ कि। मेन अब तिम्रो हुन्छ नि यहाँ भित्र अब वेदरको भित्र यो मेन लिनु पऱ्यो भने कपी पाथ गऱ्यो भने यहाँ के हुने रहेछ वेदरको जेरो इन्डेक्समा अनि मेन बसेछ भन्ने लिन पाउँछ कि। वेदरको यो लिस्ट रहेछ होइन, जेरो इन्डेक्समा मेन बसेको रहेछ अनि लिन पाउँछ कि। जस्ट ठुलो जेसन छ भने चाहिँ यो यसरी डाटा कता बसेको छ होइन कसरी लिने चाहिँ सजिलो हुन्छ। अनि अब यो भएपछि जेसन इनपुटमा जाऊ है, जेसन इनपुटमा जाऊ होइन। अनि हामीले आएको अघि रनमा आएको उयो छ नि नेम, यसलाई कपी गर है, यसलाई कपी गर अनि यसमा यो सबै हटाइदेऊ है, सबै हटाइदेऊ अनि पेस्ट गर यो नेम यसरी पेस्ट गर अनि पार्स जेसन भन्ने थिच है। अनि यस्तो खालि आएर छ हाम्रो भन्ने थाहा हुन्छ। यो गरे त अब हामीले यो नेमसँग गयो भने चाहिँ बेसिकली अब नेमलाई एक्सेस गर्न चाहिँ हामीले कसरी गर्ने भने नेमलाई नि यहाँ कपी पाथ गरे पुग्छ होइन। अनि कपी पाथमा थिच, कपी पाथ गरेपछि यहाँ अब तिमीले यहाँ हाम्रो यसमा पेस्ट हालौँ है। के रहेछ डाइरेक्ट नेम भनेर लिन पाउने रहेछ है। यो चाहिँ यसो सजिलो रहेछ कि नेम भने चाहिँ डाइरेक्ट हामीले नेम भनेर नै यसरी लिन पाउने रहेछ होइन। अनि अघिको अलिक कम्प्लेक्सवाला जेसन फाइलमा चाहिँ भित्र भएर चाहिँ वेदर 0 1 त्यसरी लिन पाउने रहेछ है। अब चाहिँ हाम्रो यसमा हामीलाई प्रिन्ट रेस्पोन्स डट बडी गर्दा यो सबै आउँथ्यो होइन।
अब हामीले नेम मात्रै चाहियो, नेमको भ्यालु मात्रै चाहियो भने चाहिँ हामीले के गर्छौँ भने यो रेस्पोन्स डट बडीलाई चाहिँ डिकोड गर्नुपर्छ कि है, डिकोड गर्नुपर्छ। मैले अघि भनेको थिएँ नि सर्भरबाट हामीले आएको जेसन चाहिँ हामीले डिकोड गरेर हामीले त्यो कुरा चाहिँ हाम्रो एपमा चाहिँ बिल्ड गर्छौँ नि त। सो अब हामीले के गर्छौँ भने यो रेस्पोन्स डट बडीलाई फर्स्टमा जेसन डट डिकोड गर, अनि यो सोर्सकोमा चाहिँ रेस्पोन्स डट बडी हालिदियो है, अनि यो पछाडिको हटाउँ है, रेस्पोन्स डट बडी हटाउँ पछाडिको। अनि यो रेस्पोन्स डट बडीलाई डिकोड गरेपछि चाहिँ हामीलाई के चाहिन्छ भने यसरी हामीलाई नेम चाहिन्छ भने चाहिँ यसरी हामीले म्यापमा जसरी राख्थ्यौँ नि यसरी ट्याक्कै यसरी नै नेम भनेर राख है, किनभने यो डिकोडले पनि हामीलाई एउटा रिटर्न गर्छ। यो जस यसरी राख है, एउटा तिम्रो म्यापमा जसरी युज गर्छ नि म्यापमा त्यसरी नै ट्याक्कै यसरी राख है। मेरो डिस्कनेक्ट भएछ। राख्यो। अब यसले चाहिँ हामीलाई नेम एक्सेस गर्न मिल्छ कि यसरी चाहिँ है। अनि हाम्रो अब यो तलको आइडीको सट्टा हामीले के गर्न पाउँछ भने यही माथिकै यो जेसन डिकोड कपी गर्दा हुन्छ है। कपी गरेर यहाँ डेट टाइम नाउको सट्टा हाम्रो यो जेसन डिकोड रेस्पोन्समा आउने नेम हाल्न पायो है, यसरी हाल्न पायौँ हामी। गर त यति गर्न त म अनि यहाँ रन गरिरहेको छु। अरूहरू पनि गर त यो जेसन डट डिकोड रेस्पोन्स डट बडी, अनि लास्टमा चाहिँ यो है हामीले म्यापमा जसरी भ्यालुहरू लिन्थ्यो नि त्यसरी ट्याक्कै यहाँ अब हाम्रो यहाँ म्यानेज प्रडक्टमा गएर फेरि मैले एउटा थपेँ होइन, टाइटलमा चेक गर्नलाई टेस्ट राखौँ, प्राइस 1 2 3 राखौँ, डिस्क्रिप्सन समथिङ राखौँ है। अब यो नयाँवाला भयो नि त। सो नयाँवालाको त फेरि एड हुन्छ है, नयाँ भएपछि फेरि नयाँ युजर आइडी दिन्छ अनि नयाँ प्रडक्ट एड हुन्छ है त। मेरोमै मेरो फायरबेसमा छ होइन, एउटा प्रडक्ट पहिल्यै छ। अब मैले यो सेभ गरेँ है, सेभ गरेँ। अब सर्टेन टाइम लाग्यो, यहाँ एड भएको देखाएको थिएन है। देनको फाइदा के रहेछ, कति हो सेकेन्ड कुर्यो है, अनि बल्ल देखायो, बल्ल टेस्ट भनेर आयो होइन। अनि यहाँ टेस्ट भनेपछि बल्ल हाम्रो यहाँ पनि एड भयो है। अनि यसको पनि अब युजर आइडी भनौँ यो प्रडक्ट आइडी चाहिँ फरक छ है, M7 छ तर पछाडिको सबै टोटल्ली डिफ्रेन्ट छ। अनि हामीले यहाँ रनमा गएर हेऱ्यो भने हामीले यो प्रिन्ट गरेको थियो अघि है, हामीले एक्सेस गरेर पनि मिलिरहेको छ है। हाम्रो जेसनलाई डिकोड भयो अनि हाम्रो रेस्पोन्समा आएको बडीबाट हामीले के लियो, नेम लियो। नेम भनेको के हो, यो आइडी हो है। अब यसरी चाहिँ हामीले लिएर हाम्रो फायरबेसमा चाहिँ अटोमेटिकली जेनेरेट हुन्छ आइडी, अनि त्यो आइडी चाहिँ हामीले यसरी प्रडक्टहरूमा चाहिँ हाल्न पाउँछ। अनि हामीले पछि अब प्रडक्ट डिलिट गरे पनि अब हामीसँग त आइडी हुन्छ नि त होइन, फायरबेसमा जे आइडी थियो त्यही आइडी हुन्छ नि त। सो हामीले डिलिट गर्दा पनि त्यहाँ अब हाम्रो आइडीलाई एक्सेस गरेर फायरबेसबाट डिलिट गर्न पायो। सो यसरी चाहिँ जेसन डिकोड र देनको काम चाहिँ यही हुन्छ है। देनले अब कुरेर बस्यो नि त, अनि बल्ल एकछिन सेकेन्डपछि हामीलाई टेस्ट भन्ने देखाएको थियो है, नोटिस गरेछ भने। अब सपोज हामीलाई केही इरर आउला होइन, अब यो त ठिक छ, डेनसम्म त ठिक छ, तर अब सपोज केही इरर आउला, केही इरर पनि आउला, अनि हाम्रो यो टेस्ट सर्टेन सेकेन्ड लागेको थियो नि, त्यो सर्टेन सेकेन्डमा त के भन्छ तिम्रो काम भइरहेछ है भनेर के देखाउनु पऱ्यो, स्पिन भएको पनि देखाउनु पऱ्यो होइन, प्रोग्रेस भइरहेको इन्डिकेसन पनि देखाउनु पऱ्यो है।
त्यो एउटा पनि गर्नुपर्छ हामी। अब फर्स्टमा चाहिँ हामीले के ह्यान्डल गऱ्यौँ भने अब यो रेस्पोन्स त आयो होइन, यो रेस्पोन्स त आयो, यो रेस्पोन्स आयो, तर इरर आयो भने के गर्ने है। इरर आयो भने त त्यो इररलाई समातेर इरर आयो है, तैँले भनेको प्रिन्ट भएको थिएन, तैँले भनेको पोस्ट भएन पनि भन्नु पऱ्यो नि त। सो अब यो देन भएपछि हामीले चाहिँ अझै के गर्न पाउँछ भने देन पछि पनि हामीले यसरी क्याच एरर भन्ने पनि हाल्नु पाउँछ कि है। यो क्याच एररको काम चाहिँ सेम त्यही हो, इरर क्याच गर्ने है। अब यो क्याच एरर राख, अनि अब यसरी स्मल ब्राकेटभित्र एररलाई क्याच गर्ने, अनि क्याच एररमा चाहिँ के गर्छौँ भने जेनरली हामीले चाहिँ प्रिन्ट गर्छौँ एरर के हो पनि हेर्नु पऱ्यो फर्स्टमा त है, एरर पनि हेरौँ। अनि अर्को के गरौँ, यो एररलाई थ्रो पनि गरौँ है। तिमीले थ्रो पढाएको छ भने थ्रोको काम के हो भने केही कुरा फाल्ने होइन, केही कुरा रिटर्न गर्ने जस्तै काम हो कि, तर यसले चाहिँ एरर चाहिँ यो हामीलाई चाहिँदैन भनेर फालेको जस्तै हो है। अब यति गर है, क्याच इरर र यो प्रिन्ट र थ्रो इररसम्म लेख। म यहाँ कमेन्ट पनि लेखिदिन्छु है। कमेन्ट के लेखौँ भने इफ वी गेट an error during post, we catch the error and execute accordingly. अब इरर आयो भने होइन, सपोज इरर आयो भने हामीले के देखाउनु पऱ्यो, इरर आछ भनेर डायलग वा समथिङ तैँले राखेको प्रडक्ट पोस्ट भएन भनेर इरर पनि देखाउनु पऱ्यो नि त। सो यो इफ वी गेट एन इरर वी क्याच द इरर भनिराख्यो है। यति गरेर त भयो भने चाहिँ अहिले अब अलि इम्पोर्टेन्टवाला टपिक आउँछ है। यो चाहिँ फ्युचर भन्ने आउँछ कि, हामीले फ्युचर भनेर देनमा त बुझ्यो होइन। अब चाहिँ हामीले यो थ्रो पनि राखेछौँ, क्याच पनि इरर आयो भने हामीले त्यो इरर फाल्ने पनि गरेछौँ होइन। अब हामीले के पनि गर्नुपर्छ भने अब यो त भोइडवाला भयो होइन, भोइडवाला सर्टेन केही पनि रिटर्न नगर्ने भयो होइन। अब हामीले यो कुरा एचटिटिपीमा आउने कुरा पनि रिटर्न त गर्नुपर्छ, सो द्याट हामीले यहाँ हामीले अघि एड गर्दाखेरि के होस्, हाम्रो यहाँ स्पिनर घुमिरहेको होस् होइन। अनि इरर आएछ भने इररवाला डायलग पनि देखाओस्। सो हामीले चाहिँ के गर्छौँ, यहाँ यही एचटिटिपीलाई नै रिटर्न गर्छौँ होइन। तर रिटर्न लेख्ने बित्तिकै एउटा इरर आउँछ, यहाँ के भन्छ भने इररमा चाहिँ तल मुनि देखिरहेछ है, तल मुनि अ भ्यालु अफ टाइप फ्युचर नल कान बी रिटर्न भनिरहेछ है। यो भने चाहिँ के भने चाहिँ यो भ्यालु चाहिँ नल भ्यालु चाहिँ रिटर्न गर्न मिल्दैन भनेर भनिरहेछ कि। एकछिन है, म क्लासमा हो के। यो भ्यालु चाहिँ फ्युचर होइन, हामीले रिटर्न गर्ने त भोइड हो होइन, भोइड रिटर्न त भइरहेछ, तर यो चाहिँ फ्युचर हो। फ्युचर भ्यालु चाहिँ रिटर्न गर्न मिल्दैन भोइडमा भनिरहेको कि। जस्ट के भनेको छ भने हामीलाई पछि आउने कुरा चाहिँ रिटर्न गर्न मिल्दैन, थाहा हुँदैन कहिले आउँछ कहिले आउँछ। सो हामीले यसरी रिटर्न गर्न मिल्दैन भनिन्छ। त्यसको लागि सल्भ गर्न चाहिँ बेसिक केही गर्नु पर्दैन, यो हाम्रो फङ्सन छ नि, फङ्सन वा मेथड, यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने फ्युचरमा आउने भएर यसलाई अगाडि फ्युचर भनेर पनि लेख्नुपर्छ कि, सो द्याट पछि आउने कुरा हो, यो पछि हामीलाई रिटर्न हुने हो भनेर अगाडि फ्युचर खालि फङ्सन हो भनेर नि डिक्लेयर गर्नुपर्छ कि यसलाई है। सो यहाँ रिटर्न राख, अनि यहाँ अगाडि फ्युचर राख। अनि म अझै फ्युचरको अझै अलिकति बुझाइदिउँ न है त। फर्स्टमा चाहिँ हामी यो फ्युचर राखेको किन हो त है त, फ्युचरको मिनिङ चाहिँ बुझौँ है त। सो म एउटा प्रेजेन्टेसन देखाउँछु है, अनि त्यसबाट अलिकति इन्ट्रोड्युस पनि हुन्छ है। फ्युचर भने चाहिँ के हो है, फर्स्टमा अब यो सिङ्क्रोनस र असिङ्क्रोनस प्रोग्रामिङ भन्छ कि है। तिमीहरूले पहिला अब सी अनि C++ अनि यो PHPहरू गऱ्यो, अनि त्यसमा सबैमा प्रोग्रामिङ युज हुँदाखेरि चाहिँ हाम्रो के हुन्थ्यो भने है, म स्टार्ट गरौँ ल। इन कम्प्युटिङ होइन, सिङ्क्रोनस भन्ने चाहिँ जस्ट इट वेट्स फर एन इभेन्ट टु ह्यापन बिफोर कन्टिन्युङ कि। अब कुनै कुरा एड गर्यो कि 5+2 वा 2+2 4 हो भनेर एड गर्यो, अनि मुनि चाहिँ त्यो 4×3 गर्यो अरे कि। त्यसरी गऱ्यो भने चाहिँ तिम्रो के हुन्छ, फर्स्टमा चाहिँ तिम्रो त्यो कुरा एक्जिक्युट हुन्छ, अनि
त्यसपछि सर्टेन टाइम लागेपछि अर्को कुरा एक्जिक्युट हुन्छ होइन। त्यो कुरा भनेको सिङ्क्रोनस भयो कि एउटा लाइन अफ कोड एक्जिक्युट हुन्छ। तिमीले यहाँ अब ए इक्वल टु एक्स लेखेछौ भने अनि पछि एक्सलाई मल्टिप्लाई इन्टु 3 गरेछ भने पहिला यो हुन्छ अनि यो हुन्छ। यो भनेको नै के हो, सिङ्क्रोनस कोड हो कि। अनि यसमा चाहिँ एउटा मेन बेफाइदा चाहिँ के छ भने तिम्रो सर्भर छ होइन, अनि त्यो सर्भरमा कन्सटेन्टली रिक्वेस्ट आइरहेछ कि एउटा इमेज अपलोड गर्नु पऱ्यो वा सर्टेन केही कुरा चेन्ज गर्नु पऱ्यो, यो एक्सकै भ्यालु चेन्ज गर्नु पऱ्यो। एउटाले एक्सको भ्यालु यहाँ अब पहिल्यै 5 छ भने यसले 1 राख भनेको छ, यसले 2 राख भनेको छ। त्यसरी कन्सटेन्टली रिक्वेस्ट आयो भने चाहिँ के हुन्छ भने यो वेब सर्भरले सबै रिक्वेस्टहरूलाई एउटा गरेर हेर्नु पऱ्यो। पहिला यो हेर्छ अनि यो हेर्छ अनि यो हेर्छ अनि यो हेर्छ, लाइक लाइन हेर्नु पऱ्यो नि त है। त्यो भएपछि के हुने भयो भने तिम्रो वेब सर्भरलाई चाहिँ रिक्वेस्ट एउटा रिक्वेस्ट फिनिस गर्न चाहिँ कुरिराख्नु पर्ने भयो कि अर्को रिक्वेस्ट चाहिँ कुरेर बस्नु पऱ्यो। अब यो युजर यहाँ के हुने भयो, यो एक्स इक्वल टु 1 राख्ने वा एक्स इक्वल टु 2 राख्ने युजर कुरिराख्नु पर्ने भयो माथिको युजर नसकेसम्म होइन। अनि त्यो एउटा बेटर सल्युसन भएन कि, लाइक कुरेर वेट गरिराख्नु पऱ्यो नि त। सो यो कुरामा चाहिँ के आउँछ भने असिङ्क भन्ने एउटा सल्युसन आउँछ कि। असिङ्क भने चाहिँ यो के गर्छ भने त्यो हरेक रिक्वेस्ट आछ नि यहाँ सर्भरमा एक्स इक्वल 5 मा हरेक रिक्वेस्टले इन्डिपेन्डेन्टली म्यानेज गर्छ कि। यो पहिला रिक्वेस्ट आफै हेर्छ अनि यो अर्कै कुराले हेर्छ, यो अर्कै कुराले इन्डिपेन्डेन्टली म्यानेज गर्छ कि। अनि इन्डिपेन्डेन्टली म्यानेज गरेपछि कुरिएर बस्नु परेन कि, कसैलाई पनि कुरिएर बस्नु परेन। अब तिमीले युट्युबमा गएर युट्युबमा भिडियो हेऱ्यो भने अब अर्को युजरले त्यो हेर्ने मान्छेले सकाओस् अनि बल्ल म हेर्छु भन्ने हुँदैन नि त। जसले पनि हेर्न पाउँछ, जसले पनि ब्रोडकास्ट गर्न पाउँछ नि त हो। असिङ्क भने चाहिँ त्यस्तै हो कि जसले पनि युज गर्न पाओस्, त्यो रिक्वेस्ट युज गर्न पाओस्, अरूलाई कुर्न नपरोस् भनेको नै असिङ्क हो कि। अनि हामीले असिङ्क्रोनस प्रोग्रामिङ चाहिँ युजफुल के कुरामा छ भने असिङ्क्रोनस अपरेसन एक्जिक्युट्स इन अ थ्रेड सेपरेट फ्रम मेन थ्रेड है। यो चाहिँ वर्ड फ्लो हो कि हाम्रो। यसमा चाहिँ लाइन आउँथ्यो यसमा चाहिँ इन्डिपेन्डेन्टली भनेर मैले भने जस्तै यहाँ चाहिँ के हुने रहेछ, मेन ठाउँमा काम गर्नुको सट्टा अर्को ठाउँमा बसेर काम गर्नेलाई नै असिङ्क्रोनस प्रोग्रामिङ वा असिङ्क्रोनस अपरेसन भनिन्छ अरे कि। अनि हाम्रो फ्युचर भने पनि त्यही हो कि। फ्युचर भने चाहिँ सर्टेन पछि हुने कुरा होइन, सर्टेन टाइम लागेपछि हुने कुरा है। यहाँ डेफिनेसन पढौँ, द डार्ट कम्युनिटी डिफाइन्स अ फ्युचर एज अ मिन्स फर गेटिङ अ भ्याल्यु सम टाइम इन फ्युचर। सो सिम्पली फ्युचर अब्जेक्ट्स आर मेकानिजम टु रिप्रेजेन्ट भ्याल्यु रिटर्न बाई एक्सप्रेसन। यो भनेको छ जस्ट बेसिकली सर्टेन टाइम लागेपछि रिटर्न हुने कुरालाई चाहिँ फ्युचर भनिरहेछ। अनि डार्ट पनि एउटा सिङ्गल थ्रेडेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो। भनेको चाहिँ एउटा कुरा भएपछि अर्को कुरा हुँदै जाने, एउटा कुरा सकेपछि अर्को कुरा हुँदै जाने। मैले यहाँ भने जस्तै अब फर्स्टमा तिमीले एक्स इक्वल टु ए गरेछ अनि एलाई एक्सलाई मल्टिप्लाई बाई 3 गरेछ भने अब यो भएपछि यो हुने भइरहेछ। यो पनि के भयो, सिङ्क्रोनस प्रोग्रामिङ हो अरे कि डार्ट पनि। तर डार्टमा चाहिँ एउटा फाइदा उठाउन मिल्छ जुन चाहिँ असिङ्क्रोनस प्रोग्रामिङ भन्छ। त्यो चाहिँ असिङ्क्रोनस प्रोग्रामिङ चाहिँ केबाट गर्नुपर्छ भने फ्युचर युज गरेर गर्नुपर्छ। अनि फ्युचरले बेसिकली अब मैले एक्स इक्वल टु ए सर्टेन फ्युचरमा गरेको थिएँ भने पनि अब यो कुरेर बस्छ कि एक्स इक्वल टु ए भएपछि बल्ल म एक्स इक्वल टु एक्स इन्टु 3 गर्न पाओस् भनेर भन्छ कि। लाइक सर्टेन इन्टरभल नसकेसम्म अर्को कुरा नगर्न पाओस् भन्नेलाई नै फ्युचर भनिन्छ कि। अनि अझै अलिकति डिटेलमा बुझाउँदा चाहिँ म एउटा सर्टेन कुरा यसबाट देखाउँछु है, डार्ट प्याडबाट। अब यसमा चाहिँ मैले जुम गरौँ है अलिकति। यसमा चाहिँ मैले के गरेको छ, फर्स्टमा भेरिएबलमा रिजल्ट 1+1 राखेको छ। मैले अघि भने जस्तै 1+1 रिजल्ट, यो कुरा के हुन्छ एकैचोटि एक्जिक्युट हुन्छ नि त। तिमीले 1+1 राख्यो भने यो 2 रिटर्न हुन्छ। सो 2 रिजल्टमा बसिहाल्छ होइन। अनि मैले यहाँ के क्रिएट गरेको छ भने माई फ्युचर भनेर क्रिएट गरेको छ कि। अनि यसमा चाहिँ एउटा फ्युचर भन्ने भ्यालु क्रिएट गरेको छ, त्यो चाहिँ सर्टेन टाइम पछि हुन्छ कि। अनि रिटर्न हेलो गरेछ है। अब अनि त्यसपछि हामीले के गर्यो, प्रिन्ट दिस रन्स फर्स्ट है, दिस रन्स फर्स्ट गरेँ है त मैले। अनि त्यसपछि रन गरेर हेरौँ है अहिले के भ्यालु प्रिन्ट हुने रहेछ।
यो 1+1 चाहिँ प्रिन्ट गरेको छैन है। अब मैले फ्युचर त एक्जिक्युट गरेँ तर के पहिला प्रिन्ट भइरहेछ भने दिस रन्स फर्स्ट चाहिँ प्रिन्ट भइरहेछ। अनि यसपछि के भइरहेछ भने फेरि अर्को कुरा पनि प्रिन्ट भइरहेछ जुन चाहिँ दिस विल अल्सो रन फर्स्ट बिफोर फ्युचर है। दुइटै पहिला रन भइरहेछ, हेलो भन्दा अगाडि नै रन भइरहेछ। यो चाहिँ किनभने फ्युचर चाहिँ पछि मात्रै सर्टेन टाइम लागेपछि मात्रै प्रिन्ट हुने हो नि त। सो हामीले यहाँ माई फ्युचर डट रिजल्ट अनि प्रिन्ट रिजल्ट गरे जस्तै सर्टेन टाइम लागेपछि प्रिन्ट हुने कुरालाई चाहिँ फ्युचर भनिन्छ कि है। बेसिकली बुझ कि सर्टेन टाइम लागेर प्रिन्ट हुने वा अरू कमान्डहरूलाई चाहिँ अगाडि बढ्न दिइरहेछ नि, अरू यो प्रिन्टहरूलाई अगाडि बढ्न दिइरहेछ अनि फ्युचरले चाहिँ सर्टेन इन्टरभल कुरेपछि बल्ल प्रिन्ट भइरहेछ नि है। फ्युचरको काम चाहिँ जस्ट बेसिक त्यही हो कि है। केही कन्फ्युजन छ यसमा फ्युचरमा है हामीले? अनि यो अगाडि हामीले यसमा फ्युचर राख्नुको कारण पनि यही हो कि है। हाम्रो यो रिटर्न राखेछौँ, रिटर्न त पछि सर्टेन टाइम लागेपछि आउने हो नि त। अनि यो हाम्रो फङ्सन त डाइरेक्ट भोइड छ अनि यो त फ्युचर होइन है। त्यही भएर हामीले अगाडि फ्युचर राख्नुको कारण पनि त्यही हो कि पछि सर्टेन टाइम लागेपछि रिटर्न हुन्छ, सर्टेन कुर्नुपर्छ। त्यही भएर हामीले यो टोटल फङ्सनलाई नै फ्युचर भनेर भन्नुपर्नेको कारण चाहिँ त्यो हो है। कन्फ्युजन छ कुनै फ्युचरमा? सोद्धा हुन्छ है कन्फ्युजन छ भने। अब चाहिँ हामी के गर्छौँ भने हामीलाई यो रिटर्न हुन्छ होइन, एचटिटीपीमा सर्टेन कुरा आउँछ त्यो रिटर्न पनि हुन्छ। अनि यो कुरा हामीले एड प्रोडक्ट चाहिँ कहाँ कल गरेछौँ भने हामीले गएर हेऱ्यो भने हाम्रो यो एडिट प्रोडक्ट भन्नेमा कल गरेको थियो है, याद छ भने यसमा उयो एड प्रोडक्ट भनेर कल गरेको थियो है हामीले। यसमा जाउँ त, यसमा जाउँ अनि हामी चाहिँ के गर्छौँ भने हामीले एड प्रोडक्ट गऱ्यो होइन। अब एड प्रोडक्ट गरेपछि हामीलाई सर्टेन कुरा आउँछ नि त रिटर्न। रिटर्न चाहिँ के हुनसक्छ भने एउटा चाहिँ हाम्रो यो थ्रो इरर भनेर इरर आउन सक्छ होइन, यहाँ प्रब्लम आयो भने इरर आउँछ यो थ्रो गरे भएर। अनि अर्को कुरा चाहिँ हामीलाई सक्सेसफुल भयो भने त हामीले अगाडि बढ्न पाए केही नै हुँदैन, देन भनेर सक्सेसफुल भएको छ भने पुग्यो है। सो हामीले के गर्छौँ भने फर्स्टमा चाहिँ हामीले यसपछि देन राखेर हेरौँ है। अब यो कुरा सक्सेसफुल्ली इम्प्लिमेन्ट भयो भने त हामीले के गरे पुग्यो, हाम्रो यसमा फर्स्टमा हामीले के गर्नु पऱ्यो भने अब यसमा आएको भ्याल्यु त चाहिँदैन हामीलाई, किनभने हामीलाई भोइड रिटर्न हुन्छ। सो कर्ली अन्डरस्कोप राखे पुग्छ। अनि देनमा चाहिँ हामीले अस्ति के गरेको थियो, एड भएपछि ब्याक जानु परेको थियो नि है। सो हामीले देनमा चाहिँ नेभिगेटर डट पप यसमा यहाँ पोस्ट गर्दा हुन्छ है, पेस्ट गर्दा हुन्छ। अनि अर्को कुरा चाहिँ हामीले के गर्नुपर्छ भने हामीलाई यो लोडिङवाला पनि चाहिन्छ है, लोडिङ स्पिनर पनि चाहिन्छ। सो लोडिङ स्पिनरको लागि चाहिँ यहाँ माथि गएर यो पनि बुल इज लोडिङ भनेर पहिला चाहिँ फल्स लेख है, यो पनि क्रिएट गरेर यो दुईवटा क्रिएट गरेर हामीले के गर्यो भने यो देनमा चाहिँ हामीले नेभिगेटर पप गर्यो कि नेभिगेटर पप भन्नाले यो सबै सकेपछि चाहिँ हामी हाम्रो प्रिभियस स्क्रिनमा जाऊ भनेर गऱ्यो है, त्यो त ठिक छ। अब हामीले अर्को कुरा चाहिँ के गर्नु पऱ्यो भने यो भइरहेछ भने हाम्रो यो एक्सन भइरहेछ, एड प्रोडक्ट भइरहेछ, किनभने यो एड प्रोडक्ट फ्युचरमा हुन्छ। त्यही भएर हामीले फ्युचर भएको भएर नै हामीले यो देन भन्ने युज गर्न पायो नि त है, फ्युचर भनेर डिफाइन गरेपछि। सो हामीले चाहिँ अझै के पनि गर्न पाउँछ भने हाम्रो फर्स्टमा मान्छेले यो क्लिक गर्दाखेरि चाहिँ हामीले लोडिङ भइरहेछ है भनेर हाम्रो यहाँ प्रोग्रेस बार जस्तै प्रोग्रेस इन्डिकेटर जस्तै देखाउन पनि पायो। सो सबसे फर्स्टमा चाहिँ हामीले के गर्नु पायो भने हाम्रो यो मान्छेले यो फर्म थिच्ने बित्तिकै यहाँ टपमा हामीले के गर्न पायो भने सेट स्टेट कल गरेर यसमा चाहिँ इज लोडिङ भन्ने चाहिँ है, इज लोडिङ चाहिँ ट्रु गर्न पायो है। यो चाहिँ लोड भइरहेछ है भन्न नि पायो, मान्छेले फर्म सेभ गरेपछि लोडिङ भइरहेछ है भन्न पायो। अनि इज लोडिङ सेभ गर्न पायो। अनि यो चाहिँ कहिले अफ हुन्छ है यो पनि डिफाइन गरौँ। यो चाहिँ कहिले जान्छ भने मान्छेले
पप गर्नुभन्दा अगाडि यो सबै यो कुरा भइसक्यो भनेपछि हाम्रो यो लोडिङ पनि अफ हुनु पऱ्यो है। लोडिङ पनि यहाँ चुको छ त यहाँ के गर्नु पऱ्यो फेरि फल्स पनि गर्नु पऱ्यो है। अनि यति गरेर त डेनमा यो गरेर है। गऱ्यो चाहिँ यो इज लोडिङ चाहिँ कहाँ युज गर्ने भने हाम्रो यो तल बडीमा इज प्याड यो प्याडिङमा यो सबै देखाएको छ त हामीले एउटा प्रोग्रेस बार देखाउने। सो अब यहाँ के गर्ने हाम्रो इज लोडिङ ट्रु छ भने चाहिँ हामी एउटा सेन्टरमा एउटा विजेट राख्छौँ, त्यो नाम चाहिँ सर्कुलर प्रोग्रेस इन्डिकेटर भन्ने विजेट छ है, यो हाल्छौँ। अनि इज लोडिङ फल्स हो भने चाहिँ हाम्रो प्याडिङ देखाउँछ। सो बेसिकली लोडिङ भइरहेछ अनि एउटा प्रोग्रेस देखाउनु पऱ्यो, लोडिङ भएको छैन भने हाम्रो प्याडिङ देखाए पुग्यो। अब यति गर अनि त्यसपछि म चेक गर्छु है, सेभ गरौँ यो पहिला सेभ गरौँ अनि टाइटल राख्छु है, म टाइटल टेस्ट 1 2 3 राखौँ, प्राइस पनि 1 2 3 राखौँ, डिस्क्रिप्सन राख है, अनि इमेज युआरएल अघिको टेस्ट अहिलेको यहाँ प्रडक्ट्सबाट गएर पेस्ट हाल्छु है। अनि कस्तो खाले देख्छ यहाँ पेस्ट हाल्यो अनि यो भयो है। हाम्रो फायरबेस पनि यहीँ राखिराखौँ। अब यसमा मैले टिक लगाएँ होइन, केही भयो केही भएन है, हाम्रो लोडिङै देखेन है, यहाँ सिधै यहाँ पुगिसक्यो है। यो लाइक अलि धेरै नै छिटो भयो कि लोडिङको त्यो बारै देखेन, डाइरेक्टली यहाँ पुग्यो है। हामी अलि अब इरर लिएर आउनेवाला गऱ्यौँ त, सो इरर आउनेवाला गऱ्यौँ त पहिला सुरु यति गरेर त एकचोटि टेस्ट गरेर त यहाँसम्म हुन्छ कि नै टेस्ट गरेर त आफैमा। एउटा कुरा हामीले हटाउनु पर्थ्यो है, यो डेनमा नेभिगेटर पप पनि राखेछ अनि सबसे लास्टमा पनि राखेछ है, यहाँको नेभिगेटर पप पनि हटाउँ है। अनि एकचोटि ट्राई गरौँ है त, यो हटाएर अब हुन्छ कि है, म नयाँ एड गरौँ है, जे पायो त्यो लेखौँ, प्राइस डिस्क्रिप्सन पनि लेखौँ है, अनि इमेज युआरएल पेस्ट हालौँ है। अब चाहिँ ट्राई गरौँ त, टिक गऱ्यो है, लोडिङ आयो है, अब चाहिँ लोडिङ भइरहेछ है, अनि एड भयो अनि बल्ल पप है। मैले अघि नेभिगेटर यहाँ हटाउन बिर्सेछु कि है, अब त भइरहेछ हेर त, त्यो लोड भयो अनि ब्याक गयो, कहाँ गयो हाम्रो नयाँ प्रडक्ट एड भयो भनेर है, हेर त हुन्छ कि हुँदैन। अनि नयाँ प्रडक्ट यहाँ मुनि तल एड भएको छ है, नाम जे पायो त्योवाला एड भएको छ है, ट्राई गरेर त हाम्रो देखायो है। अब चाहिँ हाम्रो एउटा डेड इनमा भयो कि हामीले अघि क्याच एरर गऱ्यो होइन, यहाँ क्याच एरर गर्ने पनि थ्रो पनि गरेको थियो एरर, तर हामीले यहाँ के गर्यो प्रोभाइडरमा एड प्रडक्टमा देन पनि गऱ्यो होइन। यो चाहिँ देन चाहिँ कहिले हुन्छ भने सक्सेसफुल भएपछि चाहिँ देन हुन्छ। अब एरर आउँदा त हामीले के पनि ह्यान्डल गरेको छैन नि त। अब सपोज मैले यहाँ हाम्रो यो युआरएलै मिस्टेक हालिदिएँ कि हामी यो प्रडक्ट्स डट जेसनमा होइन केही पनि नहाल्यो कि, अब यो प्रडक्ट्स डट जेसनको यो फायरबेसको मिस्टेकै गर्थ्यो कि, अब आयो लेखेछ यो आयो नै हटाइदियो होइन। अब यसरी नै डट कम मात्रै लेख्यो, अब सेभ गरेँ होइन। मैले एड गर्न थालेँ, टाइटल राखेँ, प्राइस पनि राखेँ, डिस्क्रिप्सन पनि राखेँ। अब यो त योवाला त युआरएल एक्जिस्टै भएको छैन नि त। अब मैले जब सेभ गर्छु होइन, सेभ गर्छु अब यो घुमाइ हुन्छ कि लाइक रोक्दैन कि, किनभने त केही पनि यहाँ त इरर आइसक्यो, यहाँ मुनि पनि इरर फैलिरहेछ, अनह्यान्डल एक्सेप्सन भनेछ, यो कुरा छैन अरे, नो एड्रेस एसोसिएटेड विथ होस्ट नेम भनेर इरर आइसक्यो। अनि हाम्रो यहाँ घुमाइ छ कि है, अब त्यो त ह्यान्डल गर्नु पऱ्यो नि त, यो त आउनु भएन। इरर आएछ भने इरर आएछ भनेर ब्याक जानु पऱ्यो। सो फर्स्टमा म अहिलेकोमै राखौँ है, अहिलेकोमै राखौँ अहिले। अब इरर ह्यान्डल गर्न हामीले क्याच थ्रो पनि गरेछ,
सो बेसिकली हामीले के मात्रै गरे पुग्छ भने सेभ गरौँ ब्याक गरौँ है। अब क्याच गर्नलाई चाहिँ के गर्नुपर्छ भने हाम्रो देन भयो होइन। अब यसपछि यहाँ माथि क्याच एरर भन्ने पनि छ है। देनको पछि चाहिँ होइन, माथि चाहिँ है। देनको पछि भने चाहिँ अब यो भएपछि फेरि एरर आयो भने चाहिँ क्याच एरर भन्ने चाहिँ तलको भयो। सो हामीले त अगाडि नै क्याच एरर गर्नु पऱ्यो नि त। सो अगाडि राख्ने है, देनभन्दा अगाडि नै यसमा चाहिँ क्याच एरर गर्ने। अनि अब एरर आयो भने के गर्नु पऱ्यो, अब एरर आयो भने हामीले बेसिकली हामीले एउटा डायलग देखाउने है त। अब सो अन क्याच एरर अनि कर्ली ब्राकेट अनि यसमा चाहिँ हामी के गरौँ, एउटा रिटर्न गरेर सो डायलग भन्ने चाहिँ देखाउँ है त। सो डायलग देखाउँ अनि यसमा कन्टेक्स्ट चाहिहाल्यो अब। अनि यसमा अर्को बिल्डर चाहियो, बिल्डरमा पनि कन्टेक्स्ट एउटा राखौँ सिटी एक्स। अनि यसमा एउटा अलर्ट डायलग देखाउँ है, एरर आछ भनेर अलर्ट डायलग देखाउँ। यसरी बनाऊँ यो अलर्ट डायलग। यहाँ कर्ली ब्राकेट राखौँ अनि टाइटल राखौँ अनि टेक्स्ट राख। अनि के भयो, एरर अकर्ड भनेर लेखौँ है टेक्स्टमा। अनि तल कन्टेन्ट पनि चाहियो, कन्टेन्टमा टेक्स्ट लेखौँ समथिङ हेज अकर्ड, प्रडक्ट कुड नट बी एडिड। तिमीलाई यस्तो पनि गर्न मिल्छ है, यो एरर आछ नि, अब यो एररकै मेसेज डिस्प्ले गर्ने हो भन्यो भने एररकै मेसेज पनि डिस्प्ले गर्न मिल्छ क्या। अब सपोज प्लस गरेर एरर डट मेसेज भनेर नि डिस्प्ले गर्न मिल्छ कि यसरी। यो एररको मेसेज पनि डिस्प्ले गर्न मिल्छ, तर एररको मेसेज चाहिँ अलि टेक्निकल हुँदैन नि त। मैले अघि देखाए जस्तै यो कत्रो लामो नो होस्ट नेम त्यस्तो आउँछ नि त, अनि त्यो लाइक पर्टिकुलर युजरले बुझ्दैन कि। सो यो एररको मेसेज डिस्प्ले गर्दा नि हुन्छ नगर्दा नि हुन्छ कि, आफ्नै यो छ नि नर्मल वेमा लेख्दा पनि हुन्छ कि है। अनि तल एक्सनमा एक्सन्स लेख अनि विजेटमा चाहिँ हामीले अब चुज गर्नु पऱ्यो नि त ओके भनेर एरर आछ भने। सो यहाँ चाइल्डमा टेक्स्ट लेख अनि ओके भनेर राखौँ। अनि यसको अन प्रेसमा चाहिँ हामी के गर्छौँ भने ब्याक जान्छौँ है। जस्ट के गरे पुग्छ, नेभिगेटर डट पप गरे पुग्छ है। पहिला हामीले डायलगहरू हेरिसक्यो है, नेभिगेटर डट पपले डायलगलाई क्लोज गर्छ है। अब पप गरौँ अनि हाम्रो यो ओके थिचेपछि त फेरि लोडिङ पनि जानु पऱ्यो अनि ब्याक पनि जानु पऱ्यो। सो इज लोडिङ पनि फल्स राख्नु पऱ्यो अनि फेरि एकचोटि नेभिगेटर फेरि पप गर्नु पऱ्यो है, डट पप कन्टेक्स्ट है। यसले चाहिँ के हुन्छ भने फ्ल्याट बटनमा थिचेपछि फर्स्टमा डायलग क्लोज हुन्छ अनि हाम्रो यो लोडिङ भएको प्रोग्रेस जान्छ अनि पप भएर ब्याक जान्छ है। यो ट्राई गरौँ है त। यो मैले अघिको जस्तै यहाँ गएर पहिला सुरु एकछिन नसार है, पहिला अघि जस्तै गएर यो फायरबेसलाई हटाइदिएँ है त, डट कम मात्रै लेखेँ, सेभ गरेँ। अनि अब मैले नयाँ क्रिएट गरेँ, टाइटल जति लेखेँ अनि प्राइस पनि लेखेँ 1 2 3, डिस्क्रिप्सन पनि यसरी लेखेँ अनि इमेज युआरएल पनि पेस्ट हालेँ है। अब मिल्यो होइन, सबै मिलिरहेछ। मैले टिक गरेपछि के भयो, एरर भनेर आयो है। हाम्रो ट्याक्कै एरर क्याच गर्यो, यहाँ हामीले एरर पाएको थियो। सो हामीले पाएको एरर यसले क्याच गर्यो अनि क्याच गरेर एरर अकर समथिङ हेज अकर्ड होइन, प्रडक्ट कुड नट बी एडेड भन्यो। अब हामीले ओके गर्ने बित्तिकै डायलग पनि हरायो, हामी यो स्क्रिनमा पनि पुग्यो है। सो यसरी चाहिँ एरर पनि ह्यान्डल गर्यो हामीले है। फायरबेसमा पछि अब प्रिन्ट पोस्ट भएन भने चाहिँ हामीले यसरी ह्यान्डल गर्न पनि सिक्नुपर्छ है। र अब यति ट्राई गरेर चाहिँ तिमीहरूको एरर आउँछ कि आउँदैन है। तिमी गएर उयो फायरबेस एउटा हटाइदियो अनि हुन्छ कि हुँदैन, एरर आयो पनि डायलग देखाउँछ कि देखाउँदैन हेर त। यो चाहिँ लास्ट टपिक है आज। यो हामीले पोस्टसम्म गऱ्यो अनि सो यो तलको चाहिँ भ्याउँदैन होला। सो हामी यो थर्डसम्म गर्छौँ, असिङ्क र अवेट भन्ने है। हामीले फ्युचर बुझिसक्यो होइन, फ्युचर भन्ने अगाडि फङ्सनहरू अगाडि राख्ने रहेछ किनभने त्यो पछि सर्टेन टाइम पछि आउने रहेछ।
अब यो असिङ्क एन्ड अवेट भन्ने हेर्छौँ है, हामीले यो देन भन्नेबाट त गऱ्यौँ, देनबाट त बुझ्यो होइन, देनले यसो यो भएपछि यो गर्ने होइन, इरर आयो भने क्याच इरर गर्ने है। अब चाहिँ अलि लाइक इजी वा सजिलो वे चाहिँ हेर्छौँ क्या है, सजिलो वे जसमा चाहिँ हामीले यो यस्तो खालि चाहिँ एक्जिक्युट गर्न सजिलो होस् कि यस्तो क्याच इरर देन भन्ने वर्ड लेख्नुको सट्टा सजिलो ट्राई क्याच र अर्को एउटा डार्टको फाइदा चाहिँ हेरौँ है त। मैले हिजो पनि गरेको थिएँ त्यो हाम्रो प्रडक्ट्स प्रोभाइडरमा छौँ, अनि यो अहिलेको भ्यालु राखिदिन्छु है म, फायरबेस आयो भनेर। अनि तल हामीले यो हिजो गरेको थियो यो अवेट र असिङ्क भन्ने चाहिँ यहाँ असिङ्क भन्ने राखेको थियो, त्यो चाहिँ हेरौँ है त। त्योभन्दा पहिला म अलिकति बुझाउँछु है, असिङ्क र अवेट भने चाहिँ के हो है। अब हामीले फ्युचरसम्म बुझिसक्यो। सो असिङ्क र अवेट भने चाहिँ सिम्पली के हो भने चाहिँ तिम्रो असिङ्क र अवेट चाहिँ एउटा असिङ्क्रनस फङ्सन हो है। मैले भने चाहिँ जस्तै अघि असिङ्क्रनस भने ब्याकग्राउन्डमा रन भयोस्, तिमीले अब एउटा इमेज डाउनलोड गरिरहेछ भने अरू कुरा त स्टप हुनु भएन, त्यो इमेज डाउनलोड पर्यो होइन, अरू कुरा त चलिराख्नु पऱ्यो। जस्तै त्यस्तो कुरा ब्याकग्राउन्डमा सर्टेन कुरा चाहिँ चलिराख्नु परोस्, वा सर्टेन कुरालाई सर्टेन टाइम लाग्न सक्छ, त्यस्तो कुरा त्यस्तो फङ्सनहरूलाई चाहिँ असिङ्क र अवेटले डिक्लेयर गरेर चाहिँ हामीले युज गर्न मिल्छ कि। अब अहिले हाम्रो के भइरहेछ भने हाम्रो यो एचटिटिपी पोस्ट हुन सर्टेन टाइम लाग्छ होइन, अनि सर्टेन टाइम लाग्ने भएर हामीले फ्युचर भनेर डिफाइन गरेछ। अनि यो सर्टेन टाइम लागेपछि बल्ल हामीले के गरेछ, देन गरेर यो हुनुपर्ने कुरा चाहिँ पोस्ट गरेछ। हामीले चाहिँ अब यो यस्तो देनको सट्टा चाहिँ हामीले एउटा सर्टकट युज गर्न मिल्छ होइन, सर्टकट युज गर्न मिल्छ जुन चाहिँ फर्स्ट प्यारामिटर चाहिँ असिङ्क भन्ने हुन्छ है। असिङ्कले चाहिँ हाम्रो यहाँ हामीले फ्युचर भन्ने डिफाइन गरेर जस्तै हामीले यहाँ असिङ्क डिफाइन गऱ्यो भने चाहिँ यो फङ्सनै असिङ्क्रोनस फङ्सन हो भनेर भन्छ कि यसले चाहिँ है। सर्टेन टाइम लाग्ने खाली वा ब्याकग्राउन्डमा रन भइराख्ने खाली चाहिँ फङ्सन हो भन्छ। अनि अर्को आउँछ यो हाम्रो फ्युचर भन्ने हामीले राखिसक्यौँ है, फ्युचर अगाडि राखेपछि के हुने भयो, सर्टेन टाइम लागेपछि बल्ल फ्युचरमा हुने रहेछ यो फङ्सन भनेर भन्ने भइहाल्यो। अनि अर्को फाइनल्ली हाम्रो के कुरा आउँछ भने अवेट भन्ने आउँछ कि। अवेट चाहिँ त्यो कुरामा असाइन हुन्छ जुन चाहिँ टाइम लाग्छ कि। अहिले चाहिँ के कुरा टाइम लाग्ने रहेछ, यसमा चाहिँ डाउनलोड फोटो जुन चाहिँ टाइम लाग्छ, अनि हाम्रोमा चाहिँ किन केसमा टाइम लाग्ने छ, यो पोस्ट हुने केसमा है। एचटिटिपी पोस्ट हुनमा सर्टेन टाइम लाग्छ, सो टाइम लाग्ने ठाउँमा चाहिँ हामीले यो अवेट गर्न मिल्छ कि। अवेटले चाहिँ बेसिकली अब के हुन्छ भने मैले एउटा सिनारियो डिफाइन गर्छु है। अब तिम्रो एपमा एउटा एप छ है, एउटा एप छ, अनि यो एपमा चाहिँ तिमीलाई एउटा लिस्ट चाहिन्छ है। हामीलाई एउटा लिस्ट आउन लाग्छ कि, लिस्ट अफ फुड आउन लाग्छ होइन, लिस्ट अफ फुड आउन लाग्छ है। अनि यो हामीले कसरी लिन्छौँ, एचटिटिपीबाट लिन्छ है, सर्भरबाट। अनि त्यो सर्टेन टाइममा आउँछ, अनि सर्टेन टाइममा आउँदाखेरि यहाँ तिमीले लिस्ट भनेर होला तिम्रो एपमा एप बारमा, अनि यहाँ तल लिस्टहरू आउने टाइम लाग्छ। अनि सो आउने टाइमसम्म तिमीले यो सर्कल प्रोग्रेस देखाउँछ, अनि यो सर्कल प्रोग्रेस आउने टाइम सकेपछि तिमीले के देखाउँछ, यसरी तिम्रो एपमा एउटा लिस्ट अफ आइटमहरू देखाउँछ होइन, लिस्ट अफ आइटमहरू देखाउँछ जसमा चाहिँ अब यसरी एउटा लिस्ट, दुईवटा लिस्ट होइन, यसरी लिस्ट अफ आइटमहरू होला है। अब त्यो आउने समयसम्म त तिम्रो के भयो, तिम्रो एपले त कुर्नु पऱ्यो, सर्टेन टाइम कुर्नु पऱ्यो, वेट गर्नु पऱ्यो होइन। सर्टेन टाइम वेट गर्नुपर्ने भएको भएर नै तिमीले कुन फाइदा युज गर्न पाउँछ भने अवेट भन्ने फङ्सन युज गर्नु पाउँछ कि। यो वेट गर्ने वा कुर्नु पऱ्यो भने, यो ठाउँसम्म कुर्नु पऱ्यो भने चाहिँ तिमीले अवेट भन्ने एउटा फाइदा युज गर्नु पाउँछ। सो त्यो अवेट भन्ने फाइदा युज गर्नलाई चाहिँ के गर्ने पुग्छ भने हाम्रो यो फ्युचर प्रडक्ट यो भइसक्यो, यो फङ्सनलाई नै माथि आऊ अनि असिङ्क भन्ने लेख है, यसमा असिङ्क भन्ने लेख, अनि यो रिटर्नको सट्टा हामी चाहिँ अवेट भन्ने लेख्छौँ है। यो अवेटले चाहिँ बेसिकली के गर्छ भने यो एचटिटिपी पोस्ट नभएसम्म कुरेर बस्ने कि है, कुरेर बस्ने त्यो किवर्ड जस्तै हो अवेट भन्ने चाहिँ। र यहाँ असिङ्क लेख अनि अवेट लेख है, अवेटले कुरेर बस्छ, अनि कुरेर बसेर यो
नभएसम्म कुरेर बस्छ है, यति लेख त। अब असिङ्क र अवेट लेख्यो हामीले होइन। अब यो अवेटले मैले भने जस्तै यो कुरा नभएसम्म कुरेर बस्ने कि बेसिकली कुरेर बस्छ यसले होइन। अब मैले अघिको यो प्रेजेन्टेसनमा भने जस्तै यो डाउनलोड नभएसम्म यसले कुरेर बस्छ कि। यो डाउनलोड नभएसम्म यो प्रिन्ट भन्ने फङ्सन एक्जिक्युट हुँदैन। यो डाउनलोड हुन्छ अनि बल्ल हामीले प्रिन्ट गर्न पाउँछ कि। त्यस्तै कुरा एक्जिक्युट हुनलाई चाहिँ कुरेर बस्छ। अब हामीले यसलाई पनि अगाडि अवेट लेख्यो होइन। अब यसले के गर्छ, हामीले यो कुरा कुरेर बस्छ। अनि कुरेर बसेपछि हामीलाई अब यो देन भन्ने कुरा चाहेन कि, हामीले देन भन्ने कुरा चाहेन। अब यो कुरेर बस्छ, यो एक्जिक्युट हुन्छ। सो मैले यहीँ क्लोज गरिदिएँ है, यहीँ सेमिकोलन हालिदिएँ। अनि यो देन भन्ने कुरा चाहिँदैन है, यसको सट्टा यो हटाइदिएँ। अनि अवेट भएर यो नसकेसम्म हाम्रो यो तलको कुरा एक्जिक्युट हुँदैन कि। सो अवेट भएर यो कुरा सकिन्छ अनि बल्ल हाम्रो यो कुरा पुग्छ। सो हामीले यो रेस्पोन्स पाएन। सो रेस्पोन्स पाउनलाई हामीले यहाँ अगाडि फाइनल रेस्पोन्स भनेर नि लेख है। हामीलाई यो रेस्पोन्स यसबाट पाउँछ, यो एचटिटिपीबाट। अनि रेस्पोन्स पाएर यो कुरा सबै एक्जिक्युट भएपछि बल्ल प्रिन्टमा जान्छ अनि हाम्रो यो नयाँ प्रडक्ट एड हुने, नोटिफाई हुने गर्छ है। अब यो तलको यो दुईवटा पनि हटाइदिए हुन्छ। सो है, अनि यो क्याच एरर चाहिँ अब के गर्ने त, यो एरर चाहिँ हामी हेर्छौँ है। अहिले यो क्याच एरर यो पनि हटाइदियो है। अनि यो प्रिन्टहरूलाई चाहिँ यसरी कमेन्ट हालिदियो अनि यो तलको यो कुरा पनि हटाइदियो है। सो अब मैले सेभ गरेँ। बेसिकली के भइरहेछ भने अब पहिला रेस्पोन्सलाई कुर्ने भयो होइन, अवेटले रेस्पोन्सलाई कुर्ने भयो। अनि कुरिएपछि बल्ल यो प्रिन्ट अनि न्यू प्रडक्ट भन्ने कुरा एड हुन्छ कि। सो यो सर्टकट जस्तै भयो कि अघि हामीले देन अनि क्याच एरर यस्तो यस्तो युज गर्नुभन्दा सजिलो रहेछ कि। असिङ्क हाल्यो अनि अवेट जुन चाहिँ कुरा हुन टाइम लाग्छ, जुन चाहिँ कुरा फ्युचरमा हुन्छ होइन, त्यो कुराले अगाडि अवेट हाल्यो अनि तलको कुरा चाहिँ के भन्छ, तलको कुरा चाहिँ एक्जिक्युट हुँदैन कि यो माथिको कुरा नसकेसम्म। द्याट इज लाइक बेसिक कुरा चाहिँ यस्तो हो कि है। यति गरेर त अब चाहिँ तिमीहरूले पहिल्यै पढेर आएको होला है। ट्राई क्याच भन्ने चाहिँ राख्छौँ कि हामी है। अघि त क्याच एरर भन्ने थियो, अहिले त हामीले अवेट भन्ने राखिसक्यो नि त। सो क्याच एरर त क्याच गर्न मिलेन। सो हामीले चाहिँ ट्राई क्याच भन्ने युज गर्छौँ। सो ट्राई क्याच युज गर्न त सजिलो छ, माथि ट्राई हाल्ने होइन। के कुरा चाहिँ मा एरर आउन सक्छ त्यसलाई चाहिँ ट्राईभित्र हाल्ने। सो हाम्रो के कुरामा एरर आउन सक्छ, यो फाइनल रेस्पोन्स अनि यो सबै कुरामा होइन। सबै कुरा त ट्राईमा हुनु पऱ्यो। सो सबै कुराले काटेर यसमा हाल्यो है, फाइनल रेस्पोन्सदेखि यो नयाँ प्रडक्ट र नोटिफाईसम्म। अनि यो भएपछि बल्ल यसमा एरर आउन सक्छ नि त। सो यसमा चाहिँ क्याच एरर गर है। अनि यसमा चाहिँ हामीले अघिकै कुरा यो प्रिन्ट र ट्रुलाई पेस्ट हाल्दा हुन्छ, यति गर्दा हुन्छ। अनि यसलाई कमेन्ट हालिदिउँ। यो वाला कमेन्ट पनि हामी माथि नै हालिदिन्छौँ यसरी है। अनि यो हटाइदियो हुन्छ है त, टेस्टवाला अलिक सफा देखोस् भनेर। अब के भयो, हाम्रो ट्राई गर्छ, हाम्रो ट्राई हुने कुरा चाहिँ यो हो होइन। हाम्रो यो रेस्पोन्समा एरर आयो वा केहीमा एरर आयो भने डाइरेक्टली कहाँ जान्छ, क्याचमा जान्छ। अनि त्यो एररलाई क्याच गर्छ अनि थ्रो गर्छ। थ्रो गरेपछि हाम्रो अघिकै सेम ठाउँमा यहाँ पुग्ने भयो है। यति गरेर ट्राई हाल अनि क्याचमा यो हाल त। हामीले के गर्यो भने ट्राईभित्र हाल्यो होइन, ट्राईमा यो आउँछ अनि क्याचमा यो हुन्छ। सो अब चाहिँ हामीले बेसिकली के गरे मात्रै पुग्छ भने हाम्रो एडिट प्रडक्ट स्क्रिनमा सेम त्यही हुन्छ। अब हाम्रो प्रडक्ट एड हुन्छ होइन, प्रडक्ट एड हुन्छ। एड भएपछि हाम्रो क्याच पनि हुन्छ एररलाई, अनि एररलाई क्याच पनि हुन्छ। अनि जस्ट बेसिकली यो मिलिरहेको छ। अब के गर्नुपर्छ भने यो गर्दा नि हुन्छ होइन। तर अब हामी चाहिँ के गर्छौँ भने
यसरी क्याच एरर गर्नुको सट्टा हामी चाहिँ के गर्छ भने हामीले यसलाई असिङ्क बनाइसक्यो नि त अनि यो कुरा फ्युचरमा आउँछ नि त। सो हामीले के गरे पुग्छ भने हाम्रो यो भोइड सेभ फर्मलाई पनि असिङ्क बनाइदिने कि है। सो यसमा यसलाई पनि फ्युचर राख्दियो अगाडि, यो पनि फ्युचरमा हुने कुरा हो भनिदियो होइन। फर्म सेभ भएर एक्जिक्युट हुँदा त पछि मात्रै हुन्छ नि त। सो यसलाई नि फ्युचर बनाइदियो अनि यो पनि असिङ्क्रोनस बनाइदियो है, असिङ्क भनेर लेखिदियो। अनि तल यो प्रोभाइडरमा होइन जसमा चाहिँ हामी एड गर्छौँ त्यसलाई चाहिँ के गर्न पायो भने अवेट भन्ने हाल्न पायो क्या यसमा पनि। अनि अवेट भन्ने हाल अनि यसलाई पनि ट्राई क्याचभित्र हाल्छ है, ट्राई गर अनि यहाँ तल क्याच हाल एरर लेख अनि यसमा यो ट्राईमा चाहिँ यो अवेटवाला कुरा राख है, एड हुनेसम्म राख होइन। ठ्याक्कै यो एड प्रोडक्टसम्म हाल, यसलाई कट गरेर यहाँ हाल, यसलाई बन्द गरिदियो। अनि एररमा चाहिँ यो क्याच एररवाला हामीले त पहिल्यै बनाइसक्यो यो। सो यो रिटर्नदेखि कहाँसम्म छ यो अलर्ट डायलग यहाँसम्म, यो अलर्ट रिटर्नसम्म यहाँ हालिदियो है। अनि यसमा चाहिँ क्याच एररमा चाहिँ डायलग सर्टेन टाइम लाग्छ, यसलाई पनि सो अवेट लेख्दा हुन्छ है। अनि यति गरेर त पहिला अनि म बाँकी गर्छु त, यति गरेर त पहिला अब हामीले यसलाई पनि असिङ्क्रोनस बनाएर यसमा नि अवेट युज गर्न पायो नि त, यो पनि पछि हुने कुरा भएर होइन। अनि हामीले क्याच एररमा हामीले यो सो डायलगमा नि अवेट किन हाल्यो भने चाहिँ सो डायलगमा अब मान्छेले यो नेभिगेटरमा यो ओके भन्ने बटन पनि एकछिनपछि थिच्न सक्छ नि त। सो हामीले यो हाम्रो सो डायलग पनि एउटा फ्युचर खाली फङ्सन रहेछ कि, फ्युचरमा हुने खाली होइन। सो हामीले यसमा अवेट पनि युज गर्न पायो कि त्यही भएर। अनि अब लास्टमा यो देन सेट स्टेट इज लोडिङवालामा चाहिँ हामीले के गरे पुग्छ भने हाम्रो ट्राई क्याचमा हामीले पढाएको छ भने फाइनली यो देनलाई हटाएर ट्राई क्याच अनि फाइनल्ली भन्ने हुन्छ कि, फाइनल्ली भन्ने चाहिँ सबै सकेपछि। सो अब हामीले यहाँ के युज गर्न पाउँछ भने यो देनलाई यति हटाएर यसमा चाहिँ मुनि फाइनल्ली लेख्न पाउँछ है। यसले चाहिँ के गर्छ यो सबै सकेपछि चाहिँ फाइनली यो कुरा हो अनि यो पछाडिको यो पनि हटाएर अब के भयो ट्राई हुने भयो यो कुरा हुन्छ अनि एरर आयो भने चाहिँ यो कुरा एक्जिक्युट हुन्छ। अनि लास्टमा आफ्टर प्रोसेस फिनिस फाइनल्लीमा चाहिँ सेट स्टेट अनि नेभिगेटर पप हुन्छ। यति गरौँ है, म पहिला टेस्ट गर्छु है त, नयाँ एड गरेर अनि तिमीहरू गर्दा हुन्छ। टाइटल लेखौँ है जे पाइ थिएँ अनि प्राइस पनि 1 2 3 राखौँ, डिस्क्रिप्सन राखौँ, इमेज युआरएल कपी गरौँ है, कपी गरौँ पेस्ट गरौँ अनि पहिला सुरु यो हटाइदिनु पर्थ्यो, पहिला हटाउँ है त, यो हटाएर सेभ गरौँ पहिला, सेभ भयो है। अब टिक गरेँ है, अब अभियसली इरर आयो होइन, इरर पनि ह्यान्डल भयो अनि ओके थिच्यो अनि के भयो अड्किरहेको छ है त, के भयो धेरै नै ब्याक भयो जस्तो है त। सो कहाँ इरर गरेँ हामीले एकदमै हाम्रो एडिट प्रडक्टमा गएर हेऱ्यो भने यसमा इरर आयो जस्तो। हामीले फ्ल्याट बटनमा हामीले अघि त क्याच एररमा त्यो मिलिरहेको थियो होइन, अहिले फाइनल्ली भन्ने राखेछ नि त। सो फाइनल्लीमा चाहिँ के हुन्छ भने यो एरर आयो भने पनि फाइनल्लीको कुरा एक्जिक्युट हुन्छ कि, फाइनल्ली चाहिँ एरर आएछ भने पनि एक्जिक्युट हुन्छ। सो हाम्रो सेट लोडिङ फल्स भन्ने यो दुईचोटि एक्जिक्युट भइरहेछ कि। सो हामीले यहाँबाट चाहिँ यो फ्ल्याट बटनबाट चाहिँ हटाए पुग्छ है, फ्ल्याट बटनबाट चाहिँ हटाएर नेभिगेटर डट पपमा चाहिँ हाल्यो। म सेभ गरेर एकचोटि रिस्टार्टै गर्नुपर्छ, अब रिस्टार्ट गरेर अनि फेरि पोस्ट गरेर हेरौँ है त। म्यानेज गरौँ, टाइटलमा राखौँ प्राइस 1 2 3 डिस्क्रिप्सन अनि इमेज युआरएल पेस्ट गरेँ अनि टिक गरेँ
अनि त्यसपछि एरर आयो, ओके गऱ्यो, यहाँ पुग्यो है। अब चाहिँ ट्याक्कै मिल्यो है। अघि मैले भने जस्तो फाइनल्ली चाहिँ जसरी भयो नि एक्जिक्युट हुन्छ है। ट्राई र क्याचमा ट्राई भयो नि क्याच भयो नि यो फाइनली भन्ने चाहिँ एक्जिक्युट हुन्छ है। सो हाम्रो अवेट भएर यो भए पनि हाम्रो फाइनलीमा पुग्छ, लोडिङ हट्छ, नेभिगेटर पप मिल्छ है। हाम्रो इरर आए पनि ओके थिचे पनि हाम्रो यसमा पुगेर नेभिगेटर पप भएर ब्याक आउँछ है। ल सो यति गरेर तपाईँको भयो भने होइन आज यति नै गर्छौँ हामी होइन। हामीले कहाँसम्म गऱ्यो भने यो असिङ्क अवेट र फ्युचर बुझ्यो होइन। म यो प्रेजेन्टेसनहरू पठाइदिन्छु, पढ्दा हुन्छ है अझै बुझ्नलाई। म स्काइपमा पठाइदिन्छु अनि यो फेचिङ गर्ने र रिफ्रेसहरू गर्ने भोलि गर्छौँ है। अब हामीले यहाँ गएर सब भेनमा हेऱ्यो भने हामीले आज के राख्यो भने कतिवटा राख्यो भने रिफ्रेस गर्छु, एराउन्ड 4 कतिवटा राख्यो है टेस्ट गर्दा। अब यो त टेस्ट गरेको सबै हो नि त। अनि भोलि अब यो चाहिँदैन भने यसरी साइडमा डिलिट पनि गर्न मिल्छ है। यसरी डिलिट गरेर यो कुरा डिलिट पनि हुन्छ। यो टेस्ट गरेको हामीले राखेको आइटमहरू मात्रै हो है। यसरी बस्छ कि है, प्रडक्ट्समा चाहिँ यसरी बस्छ, डाटाबेसमा चाहिँ यसरी एउटा आइडीभित्र। अनि यो अब हाम्रो यो स्ट्रिङ हो भने पनि आफै बुझ्छ कि फायरबेसमा चाहिँ त्यो फाइदा छ। अब यो डिस्क्रिप्सन पनि स्ट्रिङ हो भने यसरी कर्ली ब्र्याकेटमा हाल्छ। अनि यो इज फेभरेट बुलियन हो, सो आफै डिनोट गर्छ कि फल्स ट्रु भनेर। अनि प्राइस इन्टिजर यसरी सबै थाहा हुन्छ कि आफै है। यति नै हो। अब डाटाबेसमा यो क्लोज गरिदिएँ है। अनि यो अघिको यो जस्तो छ त्यस्तै हामी फायरबेस फेरि के थियो भनेर बिर्सिन्छ भनेर है। ल अब यति नै हो, आज यति नै गर्छौँ है त हामी। अरू म पठाइदिन्छु सबै कुरा अनि भोलि चाहिँ हामी बाँकी कुरा गर्छौँ है त ल। सो आजको लागि यति नै त, म साइन अफ गर्छु है त।